हेलो नमस्ते, स्वागत छ तपाई सम्पूर्णलाई। आजको दिनको दोस्रो खेल, दोस्रो क्वार्टर फाइनल खेल मेयर कप 2080 वडा नम्बर 1 र वडा नम्बर 6 बीचको प्रतिस्पर्धा हुने वाला छ। शनि शासन टिम क्याप्टेन वडा नम्बर 1 को र अर्का वडा नम्बर 6 का टिम क्याप्टेन पनि छन् यहाँ, मिनाज शेख, त्यस्तै म्याच रेफ्री सागर यादव हुनुहुन्छ र यस टसको प्रक्रियाले हामीले अगाडि बढाउने छौ। सो शनिले कोइन टस गर्दै हुनुहुन्छ। शनि, गो अहेड। सनीले टस जितेका छन्। सनी, के गर्नुहुन्छ पहिले? ब्याट फर्स्ट। थोरै नजिक आइदिनु होला। ब्याट गर्ने केही खास रिजन? अब त्यस्तो खास केही रिजन होइन, टस जितेर ब्याटिङ गर्ने, पिच पनि कन्डिसन पछि खराब भइहाल्छ, त्यही हिसाबले टस जितेर ब्याटिङ गर्ने सोचेको छु। टिममा के कस्तो परिवर्तनहरू छ? होइन, सेमै छ। पहिले ब्याटिङ गर्दाखेरि कतिको स्कोर हेर्दै हुनुहुन्छ वडा नम्बर 6 विरुद्ध? होइन, अनि पछि 150 सोचेको छौँ, अब हेरौँ कति जान्छ। ओके सनी, सो गुड लक फर द गेम। थ्याङ्क यू। अब भने हामीसँग अर्को क्याप्टेन हुनुहुन्छ मिनाज। टस गुमाउनु भएको छ, जित्नु भएको भए के गर्नुहुन्थ्यो? त्यही त, टस गुमाएको छु। टस जितेको भए हामी पनि ब्याटिङ गर्थ्यौँ र आज सकेसम्म हामी 140-150 प्लस स्कोर हाल्ने विचार गरेको थियौँ हामी, किनकि चेस गर्ने बेलामा हाम्रो ब्याट्सम्यानहरूसँग एक्सपिरियन्स र अभ्यास नभएको कारणले गर्दा उनी आतिनुहुन्छ। त्यही भएर को टिम एउटा राम्रो टिम हो, सो कस्तो तयारी रहे क्वार्टर फाइनलमा? वडा नम्बर 1 टिम राम्रो टिम हो, त्यसको विरुद्ध खेल्न पनि हामी धेरै खुसी छौँ र धेरै हामीलाई खुसी पनि लाग्छ कि त्यसको त्यस्तो टिम विरुद्ध हामी खेल्न पाइरहेको छौँ, मौका पाएको छौँ। त्यस्तो विरुद्ध सकेसम्म हामीले एकदम राम्रो गर्नेछौँ। ओके, शुभकामना। हस्, थ्याङ्क यू। सो टसबाट अपडेट यो रहेछ कि वडा नम्बर 1 टिमले टस जितेको छ र पहिला ब्याटिङ गर्नेछ यो टिमले। विल बी राइट ब्याक विथ लाइभ एक्सन, स्टे ट्युन विथ अस। ग्राउन्डमा उभिरहेका दर्शकबिन कृपया तपाईँ बाहिर आइदिनु होला, त्यसरी नउभिदिनु होला।
र यस गौर नगरपालिकाका नगर प्रमुख शम्भु साजुलाई म स्वागत गर्दछु र कमेन्ट्री बक्समा कृपया आसन ग्रहण गरिदिनु होला। मेयर कप 2080 को आज दोस्रो क्वार्टर फाइनल खेल वडा नम्बर 1 र वडा नम्बर 6 बीच खेलिदै टस जितेर पहिला ब्याटिङ गर्ने निर्णय वडा नम्बर 1 को रवि शाह र रेहान जाकिर छन्। दुई जना ओपनर ब्याटर बॉलिंग वडा 5 नम्बर जर्सीमा सुरु गर्ने छन् इनिङलाई। वडा नम्बर 6 ले टस जिते पनि ब्याटिङ गर्ने थे तर टस जितेको छ। वडा नम्बर 1 को टीम लिएर पहिला ब्याटिङ रोजेको छ। पहिलो क्वार्टर फाइनलमा यो दोस्रो र यो बल छोटो लेन्थको बल खेल्न चाहन्थे तर वाइडले खाता खुलेको छ टीमको। पहिलो रन आएको छ। अन साइड मा खेलेका छन् र एक रनले स्ट्राइकले परिवर्तन गरे रेहान जाकिरले। रवि शाह छन् स्ट्राइकमा र मध्यम गतिले छोटो रन अपको साथमा मध्यम गतिले बललाई फालिरहेका छन्। विकेट किपर सँगै स्लिप राखेका छन्। शर्ट फाइन लेगमा खेलाडी पॉइंट शर्ट एक्स्ट्रा कभर मिड अन मिड विकेट र डिप मा खेलाडी बाहिर डिप कभर मा तल रहेको थियो बल र डिफेंसिव शॉट खेलेका छन्। अपील त गरेका थिए तर दुईटा साउन्ड आएको थियो सम्भवतः ब्याट थिए र
स्पाली फ्लिक गरेका छन् मिड विकेटमा, एक रन पुरा भइसक्यो, दोस्रोको लागि चाहिरहेका थिए तर नाइ भने फेरि रन लिने क्रममा रोहान जाकिर र रवि शाहको यो ओपनिङ पेयर रहेको छ। रन संख्या 3 पुगेको छ यो पहिलो ओभर दोस्रो क्वार्टर फाइनल खेल। यो बाउन्ड्री हुनेछ र पहिलो बाउन्ड्री वडा नम्बर 1 को लागि। रन संख्या बढ्दै 7 पुग्नेछ यस बाउन्ड्री सँगै। वडा नम्बर 3 को टिम क्वालिफाई गरिसकेको छ सेमी फाइनल को लागि। पहिलो ओभरमा रन संख्या 7 विकेट गुमाएको छैन वडा नम्बर 1 को टिमले। दोस्रो ओभर पप्पू आएका छन् बलिङमा, सफ्ट ह्यान्डले खेलेका छन्, मिसफिल्ड भएको छ, एक रन सजिलै पुरा हुनेछ, त्यहाँ फिल्डर रहेका थिए तर तैपनि रन पुरा गरेका छन्। थोरै दबाव पनि थियो फिल्डरमाथि, नजिकमा रहेको फिल्डर। टस जितेर पहिले ब्याटिङ गर्दै वडा नम्बर 1 को टिम रेहान जाकिर छन् स्ट्राइकमा र यो दोस्रो क्वार्टर फाइनल हो। वडा नम्बर 1 र वडा नम्बर 6 बीच जसको प्रत्यक्ष प्रसारण तपाईँले रेड टेलिभिजन र फेसबुक र युट्युब पेज क्रिकेटर दौडको फेसबुक पेजमा तपाईँले हेर्न सक्नुहुनेछ। र हामीसँगै घोर नगरपालिकाका नगर प्रमुख शम्भु साज्यू हुनुहुन्छ, छोटो कुराकानी गर्नेछौँ उहाँसँग। स्वागत छ तपाईँलाई। धन्यवाद। यो खेल चलिरहेको छ आज, यो 11 खेल हो, अहिलेसम्म कतिको सफल देख्दै हुनुहुन्छ यो मेयर कप 2080 को प्रतियोगितालाई? अब खेलाडीहरूलाई चाहिँ इन्ट्रेस्ट अलिक बढी म हेरिरहेको छु, दर्शकहरू पनि थुप्रै छ। वास्तवमा अब खेल हुँदाखेरि खेललाई चाहिँ प्रोत्साहन गर्नुपर्छ, होइन, खेल पनि राष्ट्रको धरोहरको रूपमा आउँछ, त्यही भएर खेलाडीहरूको मनोबल पनि उच्च नै हेरिरहेको छु। र यसको चाहिँ ब्याकिङ जुन कुरा आइरहेछ राम्रो आइरहेछ। पक्कै पनि खेलाडीहरू निकै नै उत्साहित छन्, दर्शकहरूले पनि रमाइरहेका छन् र
यो वर्ष जुन यो मेयर कप भइरहेको छ, धेरै कुराहरू परिवर्तन गरिएको छ मेयर कपलाई अझ भव्य बनाउन, तपाईँले कसरी हेर्दै हुनुहुन्छ यो जुन म्यानेजमेन्ट गरिएको छ रौतहट जिल्ला क्रिकेट सङ्घबाट? सो यसमा के कमी कमजोरी तपाईँले देख्नुभयो? होइन, ठिकै छ, म्यानेजमेन्ट राम्रै गरेको छ। अब ग्राउन्ड चाहिँ अलिकति सानो छ, तर म्यानेजमेन्ट चाहिँ राम्रो भएको छ। अब यसलाई अझ चाहिँ अगाडि गएर चाहिँ व्यवस्थित गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब कुरा पालिका कपको पनि चलिरहेको छ, सो त्यसमा गौर नगरपालिकाको के कस्तो सहयोग रहनेछ? गौर नगरपालिकाले अब सबै समन्वयनको काम गौर नगरपालिकाले नै गरिरहेछ, त्यो भएर स्वाभाविक हो। अब हाम्रो गौरमा जब खेल हुन्छ त हाम्रो अलि बढी चासोको विषय पनि हुन्छ, त्यसमा हामीसँग जे जस्तो सहयोग हुन्छ हामी गर्छौँ। पक्कै पनि अब पालिका कप हुँदाखेरि लगभग 17-18 पालिकाले पार्टिसिपेट गर्यो भने त्यो सबैको म्यानेज गर्न अब फन्डहरू पनि रेज गर्नुपर्ने हुन्छ। सो त्यो टुर्नामेन्टलाई कसरी हेर्दै हुनुहुन्छ र कस्तो अपेक्षा रहेको छ तपाईँको? होइन, यस्तो छ, त्यो हामी कहाँ चाहिँ अब गौर नगरपालिकामा चाहिँ म्याच हुँदाखेरि स्वाभाविक हो, हाम्रो चाहिँ त्यसमा चाहिँ अलिक बढी ध्यान जानु स्वाभाविक कुरा हो। र यो चाहिँ मलाई लाग्छ यो 18 पालिकाको चाहिँ टुर्नामेन्ट भनेको गौर नगरपालिकामा यो पहिलोचोटि हुन्छ जस्तो मलाई लागिरहेको छ। अब योभन्दा पहिला भएको छ कि छैन, तर मलाई चाहिँ मेरो जानकारीमा चाहिँ अहिलेसम्म चाहिँ यो 18 पालिकाको चाहिँ एक ठाउँमा समेटेर चाहिँ अहिलेसम्म चाहिँ त्यो कप भएको थिएन जस्तो मलाई लाग्छ। र यो नौलो हो, सबभन्दा ठुलो कुरो के छ भने अब जति पनि खेलाडीहरू छ त्यसको प्रतिभा हेराउन मिलिहाल्छ। अब खेलाडीहरूलाई चाहिँ अगाडि बढ्ने चाहिँ सम्भावना पनि बढिन्छ। छनौट गर्दाखेरि चाहिँ त्यसमा चाहिँ अब कसैलाई केही भन्न पनि मिल्दैन, किनभने मार्किङ हिसाबले हामीले लिनु हो, हामीले त्यही कुरा भनिरहेको छौँ। अब सबैको चाहिँ रेकर्ड राख्नुपर्छ खेलाडीहरूको, है। अब ब्याट्सम्यान छ भने ब्याट्सम्यानको, अब किपर जो पनि खेलाडी छ सबैको चाहिँ रेकर्ड राख्ने, रेकर्डको हिसाबले अङ्कको हिसाबले चाहिँ त्यसलाई चाहिँ छनौटमा पछि गएर सहयोग पनि मिल्नेछ। र हाम्रो चाहना के छ भने यो गौर नगरपालिका जिल्लामा मात्र होइन कि हाम्रो देशमा चाहिँ हाम्रो खेलाडीहरू चाहिँ पुगोस्, अन्तर्राष्ट्रिय जगतमा गएर चाहिँ हाम्रो जिल्लाको नाम रोशन गरोस्, गौर नगरपालिकाको नाम रोशन गरोस् भनेर हामीले चाहिँ धारणा राखेका छौँ, विचार राखेका छौँ, सोचेका छौँ। त्यो हिसाबले सबै खेलाडीहरूलाई म आग्रह पनि गर्न चाहन्छु र बधाई पनि दिन चाहन्छु कि तपाईँहरू खेल राम्रो गर्नुहोस् र अगाडि बढ्ने मौकाको फाइदा निकाल्नुहोस्। गौर नगरपालिकामा तपाईँ आइसक्दा अझ पनि धेरै कार्यहरू भएको छ, विकासको कार्यहरू भएको छ जुन कि हामी सबैले देखिरहेका छौँ, र अझ पनि कार्यकालमा अझ राम्रो हुनेछ जस्तो हाम्रो अपेक्षा छ र विश्वास पनि छ। तर क्रिकेट खेल र खेलाडीको लागि के रहनेछ त तपाईँकोबाट रौतहट जिल्ला क्रिकेट खेलाडीहरूको लागि या गौरव क्रिकेट खेलाडीहरूको लागि? अब यसमा त खास चाहिँ अब सबभन्दा ठुलो हामीले अहिले समस्या के भइदिएछ भने आर्थिक समस्या। अब देश चाहिँ आर्थिक सङ्कटमा जुधिरहेछ, बजेटको समस्या भयो। पहिलाभन्दा अघि पहिला पनि मैले भनेको थिएँ, पहिला जुन बजेट हाम्रो गौर नगरपालिकाको थियो त्यसमा चाहिँ झन् नै करिब करिब 3-3.5 करोड रुपियाँ बजेट हामीले कम चलाइरहेछौँ। त्यो एउटा समस्या छँदैछ, तर हामीले चाहिँ जुन प्लानिङ गरिरहेछौँ एउटा कवर्ड हल, ब्याडमिन्टनको कवर्ड हलको पनि प्लानिङ गरिरहेको छु, त्यसको लागि चाहिँ जग्गा पनि हामी खोजिरहेछौँ। एलानी जग्गा भयो भने सबभन्दा राम्रो, त्यो हामी खोजिरहेछौँ। त्यो भयो भने ब्याडमिन्टनको पनि एउटा चाहिँ कवर्ड हल बनाउने भनेर चाहिँ मैले सोच राखिरहेको छु। अब यहाँ जहाँसम्म यो राइस मिलको कुरो छ, अर्को पनि एउटा मैदानको लागि आज लेखापढी हुँदैछ, अर्को मैदानको लागि त्यो चाहिँ अलिकता बाहिर हामीले किन्ने चाहिँ होस् भनेर चाहिँ हामीले चाहिँ लेखापढी गरिरहेछौँ, त्यसको लागि हामीले कोर्डिनेट पनि गरिरहेछौँ। अर्को पनि ग्राउन्ड हामीलाई चाहिँ विचार छ, र खेलाडीहरूको लागि म उद्घाटनको दिन नै मैले एलान गरेका थिएँ कि प्रत्येक त्यो गौर नगरपालिकामा 3 ठाउँमा यो गौर राइस मिलको बाहेक 3 ठाउँमा ग्राउन्ड हामी बनाउँछौँ। अब जग्गाको चाहिँ व्यवस्था वडाध्यक्षले, सम्बन्धित वडाध्यक्षले आफ्नोमा अब 9 वडाको चाहिँ वडाध्यक्षहरू आपसमा चाहिँ समन्वयन गरेर कुन कुन ठाउँमा राख्दाखेरि राम्रो हुन्छ त्यो ठाउँमा 3 ठाउँमा म ग्राउन्डको चाहिँ व्यवस्था गर्ने मैले विचार गरेका छु। त्यस्तै कवर्ड हलको पनि विचार गरिरहेको छु। अब यो चाहिँ
यहाँ अरु क्रिकेट सँगसँगै हाम्रो कुरा पनि भएको छ खेललाई आवश्यकता खेलाडीहरूलाई आवश्यकता पर्ने नलो केही कुरो छ भने त्यसमा पनि हामी ध्यान दिन्छौँ अगाडिदेखि त्यो पनि हामी माइन्ड मेकअप गरिरहेको छौँ खेलाडीको लागि चाहिँ हामी यो प्रतिभा बाहिर ल्याउनलाई होस् या दक्ष बनाउनलाई होस् त्यसको लागि हाम्रो प्रयास चाहिँ जारी रहनेछ र जहाँसम्म चाहिँ विकास निर्माणको कुरो छ अब अझ पनि धेरै काम गर्नुपर्ने बाँकी छ अब यो काम गर्न अलिकता चुनौतीपूर्ण पनि छ कठिनाई पनि छ अब यो हाम्रो चाहिँ जुद माध्यमिक विद्यालयको चाहिँ यो छात्रावास वर्षौँदेखि चाहिँ अल्पत्र अवस्थामा परिरहेछ अब त्यसको छ महिनादेखि मैले तगादा गर्दा गर्दा त्यो हाम्रो गौरनगरपालिकाको जिम्मामा अहिलेसम्म आइसकेको थिएन अनि मैले तगादा गरेर छ महिना तगादा पश्चात मलाई चाहिँ त्यो पत्रबाट चाहिँ सुपुर्द गरेको छ र त्यसको पनि म यहाँ उपस्थित जनसमुदायलाई चाहिँ म जानकारी गराउन चाहन्छु त्यो छात्रावासको प्रोसेस पनि मैले अगाडि म आफै काठमाडौँ पुगेर त्यो प्रोसेस हामीले अगाडि बढाइसकेका छौँ एक चरणको हाम्रो चाहिँ एम्बेसीबाट छलफल पनि भएको छ अब अगाडि पनि त्यसमा चाहिँ छलफल हुनेछ त्यस्तै अब एम्बुलेन्सको लागि पनि हामीले पहल गरेर आयौँ अरू पनि अब दुई चार दिनमा लगभग एक हप्तामा चाहिँ कोल्ड स्टोर हाम्रो गौरनगरपालिकाको आफ्नै कोल्ड स्टोर हुन्छ त्यसको लागि पनि हामी जग्गा किनिरहेको छौँ एक हप्ताभित्र त्यसको पनि हाम्रो टेन्डर प्रक्रियामा जान्छ त्यस्तै चाहिँ तपाईँको यहाँ चाहिँ लेदो व्यवस्थापन दिशाजन्य लेदो व्यवस्थापनको पनि ट्रिटमेन्ट प्लान्टको चाहिँ हामीले प्रोसेस अगाडि बढाइसकेका छौँ यो पनि चाँडै चाहिँ टेन्डर निस्किन्छ र तालको पनि विषयमा चाहिँ हामीले चाहिँ अलि गम्भीर छौँ यो ताल चाहिँ हामीले कसरी बनाउने अब एउटा चाहिँ हाम्रो बढावा ताल छ दोस्रोमा चाहिँ अब बकैयामा पनि एउटा ताल चाहिँ बनाउन सकिन्छ अब दुवैको चाहिँ हामीले हेरिरहेको छौँ कुन ठाउँमा चाहिँ लगानी कम हुन्छ र राम्रो कता हुन्छ त्यो हिसाबले हामी त्यसको लागि पनि अगाडि बढ्नेछौँ बढावा तालमा अलिकता समस्या पहिलादेखि नै उत्पन्न गरिदिएको रहेछ त्यसमा चाहिँ अब टोइलेटको पानीहरू सबै त्यो तालमा खास हालेको कारणले पानी चाहिँ त्यहाँको दूषित भइसकेको छ र त्यो सबै चाहिँ बयान गर्दाखेरि थुप्रै पैसा लाग्ने चाहिँ सम्भावना हामी हेरिरहेछौँ अब यो विषयमा पनि हामीले प्लानिङ गरिरहेछौँ विचार गरिरहेछौँ गौरनगरपालिकालाई हामी एउटा चाहिँ राम्रो नगरपालिका सुन्दर नगरपालिका हरियो भरियो नगरपालिका रूपमा म हेर्न चाहन्छु र मेरो उद्देश्य पनि त्यही हो र तपाईँहरू यति विश्वास गर्नुहोस् कि प्रत्येक क्षेत्रमा मेरो आँखा हेरिरहेछ समस्या बजेटको हो त्यो पनि बिस्तारै बिस्तारै हामी जे जसरी गर्नुपर्छ हामी गरेर यसलाई हामी सम्पन्न नगरपालिका बनाएर छाड्छौँ यति व्यस्तताका बिचमा पनि तपाईँले समय निकालेर आइदिनु भयो हामी बिच र धेरै म तपाईँको समय लिदिनँ अन्तिममा तपाईँ आफ्नो दर्शक प्रशंसकलाई के भन्नुहुन्छ यहाँ सुनिरहनु भएको सबैलाई अब सबै यहाँ उपस्थित जनसमुदायमा म के भन्न चाहन्छु भने अहिले देश चाहिँ आर्थिक सङ्कटमा जुधिरहेछ सबभन्दा ठुलो चाहिँ समस्या बजेटको समस्या हो पहिलाभन्दा थुप्रै पैसा 3 करोड रुपियाँ लगभग हाराहारीमा चाहिँ हामीले कम चलाइरहेछौँ लगभग 79-80 भनौँ न फर्स्ट चाहिँ हामीले बजेट ल्याउँदाखेरि त्यही बेलादेखि घटेको हो त्यो भएर अलिकता समस्या उत्पन्न भइरहेछ त बाहिर निकायबाट दातीय निकायबाट चाहिँ हामीले सकभर प्रयास गरेर ल्याइरहेछौँ र यो गौरनगरपालिकालाई सुन्दर स्वच्छ नगरपालिका बनाउँछौँ हामीले सबभन्दा मेरो एउटा जिज्ञासा र एउटा चाहना के छ भने यो गौरनगरपालिकामा हामीले चाहिँ रोजगारी सिर्जना गर्ने गरी चाहिँ हामीले काम गर्नु पर्यो त्यही अनुरूप हामीले यो विवाह भवन यहाँ चाहिँ शिलान्यास पनि भयो काम पनि त्यसको भइरहेछ त्यस्तै चाहिँ टाउन हल भयो यो सबैमा चाहिँ रोजगार सिर्जना हुने काम हो अब जस्तो यो शिवालय पोखरीमा चाहिँ अहिले डुङ्गा चलिरहेछ यसमा पनि तपाईँको रोजगारी सिर्जना हुने काम हो त्यस्तै अगाडि पनि जति पनि हामी कार्य गरिरहेछौँ रोजगारी सिर्जना हुने गरी नै हामीले काम गरिरहेछौँ र त्यसलाई बढी प्राथमिकतामा राखेका छौँ अब कृषकहरूको लागि पनि हामीले गर्नुपर्नेछ त्यसको लागि हामीले छलफल गरिरहेछौँ मन्त्रालयबाट छलफल गरेर आएर हामी आपसमा बसेर छलफल गरिरहेछौँ कृषि क्षेत्रमा सुधार कसरी ल्याउने र कृषकहरूको चाहिँ राम्रो दिन कसरी ल्याउने
त्योतिर पनि हामी ध्यान गई हामीले चाहिँ पुर्याइरहेछौ र सकभर यसलाई चाहिँ यहाँ चाँडै हामीले चाहिँ कुनै बाटो निर्धारण गर्न गर्न सक्छौ। शिक्षाको प्रति पनि अब यहाँ सबैमा म के भन्न चाहन्छु भने पहिला चाहिँ पहिलाको बनिस्पत अहिलेको अवस्था सबैलाई थाहा भइसके नै होला। पहिला तपाईँको चाहिँ प्रावि स्तरको टिचरहरू मावि स्तरमा पढाउने गर्थ्यो तर अहिले हामीले चाहिँ विषयगत टिचर हामीले प्रत्येक ठाउँमा राखिदिएका छौँ। टिचरको कमी छैन। अगाडि पनि मैले यहाँ चाहिँ टेक्नोलोजी सम्बन्धी पढाइ गर्ने क्याम्पसको विषयमा पनि हामीले चाहिँ कुरा गरिरहेछौँ। त्यसको आन्तरिक रूपले जग्गा पनि हामीले खोजबिन गरिरहेछौँ। त्यो जग्गा उपलब्ध भएपछि यो एउटा राम्रो चाहिँ हाम्रो गौडको लागि हुनेछ भनेर यहाँ सबैमा जानकारी म गराउन चाहन्छु। आज जो मावि विद्यालयको वार्षिक उत्सव पनि छ, मैले त्यहाँ पनि जानुपर्नेछ र सबैलाई म भन्न चाहन्छु कि एकचोटि वार्षिक उत्सवमा सहभागी भइदियो भने राम्रो हुन्थ्यो भनेर भन्दै म अब उता प्रदान हुन्छु। धन्यवाद धन्यवाद छ यहाँलाई। र एउटा मेरो रिक्वेस्ट पनि छ मेयर साहबज्यू, कि गौर नगरपालिकाभित्र हुन त धेरै विद्यालयहरू छन्, स्वास्थ्य संस्थाहरू छन्, तर त्यो क्वालिटी एजुकेसन र स्वास्थ्य सेवा अझ पनि जनताले पाइरहेको छैनन्। मलाई लाग्छ यो दुईवटा कुरामा कुनै पनि कम्प्रोमाइज हुनु हुँदैन शिक्षा र स्वास्थ्यमा। सो यसमा तपाईँ ध्यान आकर्षण होस् तपाईँको, र अझ पनि छ र अझ पनि राम्रो होस् भन्ने म आश गर्छु। अब हाम्रो यहाँ गौर नगरपालिकामा रहेको एउटा प्रादेशिक अस्पताल छ जुन चाहिँ प्रदेशको माथातमा गइसकेका छ। पहिला चाहिँ नगरपालिकाको माथातमा थियो, 77-78 चाहिँ यो चाहिँ प्रदेशको माथातमा गइसकेको छ र त्यहाँ चाहिँ अध्यक्षको गर्दाले सबै समस्या उत्पन्न भएको हो। यहाँ चाहिँ मेसु दुईवटा मेसु यहाँ छ, एउटा मेसुको यहाँबाट सरुवा भए पनि उसले पूर्णावेदनमा चाहिँ मुद्दा हालिदिएको रहेछ अनि केही पनि काम नगर्नु नगराउनु भनेर आदेश भएको कारणले अहिले चाहिँ हस्पिटल चाहिँ अल्पत्र अवस्थामा पुगेको छ तर धेरै दिनसम्म चाहिँ रहँदैन। अब हामीले चाहिँ डाक्टर सबहरूलाई कुरा पनि गराएको छौँ, टाइट पनि गराएको छौँ। यहाँ चाहिँ सेवा सुविधा चाहिँ जुन छ हामीले दिनुपर्छ। बिचमा चाहिँ अलिकता तिनीहरू लापरवाही पनि गराएको थियो, त्यसपछि चाहिँ हामीले अलिकता स्टेप लिएर त्यसलाई चाहिँ निर्बाध रूपमा चाहिँ सञ्चालनमा लगाइसकेका छौँ र यो मेसुको समस्या चाहिँ चाँडै समस्या समाधान हुन्छ। त्यो भएपछि गौर हस्पिटल राम्रो हस्पिटल भइहाल्छ भनेर म जानकारी गराउन चाहन्छु। हस् त यहाँलाई धेरै धेरै धन्यवाद आइदिनु भएकोमा। फेरि अब हामी गेमतर्फ लाग्नेछौँ। उहाँ हुनुहुन्थ्यो गौर नगरपालिकाका नगर प्रमुख सम्भुसा पट्केको बल थियो यो अनिल, आज छुट्टै इन्डबाट बलिङ गरिरहेका छन्। नगरपालिका इन्डबाट गर्ने गर्थे तर राइस मिलनबाट बलिङ गरिरहेका छन्। 5 ओभर छ, 1 विकेट रवि शाहको घुमेको छ, रेहान र करण खेलिरहेका छन्। करणले अझ पनि खाता खोलेका छैनन्, डटेड डेलिभरीहरू भएको छ, अपिल त भइरहेको छ र विकेट पनि घुम्नेछ आज डक। बिना रन बनाइकन पवेलियन फर्किनु पर्ने हुन्छ। वडा नम्बर 6 को टिमले दोस्रो विकेट प्राप्त गरेको छ 26 रनको स्कोरमा। यो निकै नै राम्रो सुरुवात हो वडा नम्बर 6 को। यस पावर प्लेमा 2 विकेट लिनु अझ पनि सकिएको छैन पावर प्ले। यसपछि 2 ओभर बाँकी रहनेछ र रन पनि धेरै छैन, 26 रनमा 2 विकेट प्राप्त गरेको छ वडा नम्बर 6 को टिमले। दबाब बनाउँदै वडा नम्बर 1 को टिममाथि नयाँ ब्याट्सम्यान टिम क्याप्टेन गएका छन् ब्याटिङका लागि सनी शाह, र स्थिति खराब देखिएको छ वडा नम्बर 1 को।
नील को यो सफलता क्याच आउट गरेका थिए दीपेन्द्रले अरविन्द शाहको बलमा भने एलबीडब्ल्यू आउट गरेका छन्। शून्यमा विकेट घुमेको छ करण शाहको र आज चलेनन् ब्याट उनको। कट गरेका छन्, ग्याप रहेको छ र ग्यापबाट बल निस्किजानेछ डी पोइन्ट सीमा रेखा बाहिर चारको लागि। सनी शाह र रेहान जाकिरको यो पेयर रहेको छ क्रिजमा। ओभर सकिएको छ इनिङको। पांच पछि 31 रन 2 विकेट। र यस टुर्नामेन्टको सम्पूर्ण खेलहरूको प्रत्यक्ष प्रसारण तपाईँले रेड टेलिभिजनबाट हेर्न सक्नुहुनेछ, त्यस्तै क्रिकेट रौतहटबाट हेर्न सक्नुहुनेछ क्रिकेट रौतहटको फेसबुक पेजमा। र फेरि पनि हामी कमेन्ट रिडिङ मोड अन गरेका छौँ। तपाईँहरूले लेखेका कमेन्ट्स, सल्लाह, सुझाव र जिज्ञासा हामी पढ्नेछौँ र सक्दो जवाब पनि दिनेछौँ। पप्पू बोलिङ गर्न आएका छन्। यो पावर प्लेको अन्तिम ओभर पनि हो। पहिलो विकेट 16, दोस्रो 26, 10 रनको अन्तरालमा 2 विकेट। 16 रनको पार्टनरसिप त भएको थियो तर रवि र करण शाह पविलियन फर्किएका छन्। रेहान र सनी, रेहान छन् स्ट्राइकमा, डिफेन्सिभ खेलेका छन्। थोरै विकेट घुमिसके पछाडि समय लिइरहेका छन् र यो राम्रो पनि हो। एउटा सामान्यजनक योगफलको कल्पना र अपेक्षा पनि गरिरहे होला। वडा नम्बर 1 को टिम आज पहिलो खेल जित्दै वडा नम्बर 3 क्वालिफाई गरिसकेको छ। विक्रम कुशवाहा छन्। अल गुड विक्रम, हाउ आर यु? शिव शङ्कर यादव, गुड आफ्टरनुन, थ्याङ्क यू सो मच विक्रम। आज तिम्रो पार्टनर रन नबनाइकन गएको छ, शून्यमा गएको छ करण। यसपालि मिड विकेटमा 4 रनको लागि जुन बल डटेड भइरहेको थियो त्यसलाई भरपाई गरिदिए चौका प्रहार गरेर। यो राम्रो इनिङ पनि हो मलाई लाग्छ। राम्रो ब्याटिङ चलिरहेको छ, जसरी रेहानले समय लिइरहेका छन् र यसपालि मिड विकेटमा खेलिदिए। पावर प्लेको यो अन्तिम ओभर चलिरहेको छ, यो राम्रो पनि हो। तपाईँ समय लिनुहोस्। मिड विकेटमा चौका प्रहार भएको छ र चौकाले स्कोरलाई बढाउँदै 35 पुर्याउनेछ। आरोही शाहले भन्दै हुनुहुन्छ, देवाही गुनाई नगरपालिकाले एकचोटि भनिदिनुहोस् मेयर कप खेलोस् भनेर। त्यो तपाईँहरूले भन्ने हो आरोहीजी, त्यहाँको स्थानीय जनताले भन्ने हो। यसपालि इनसाइड आउट, रेहान जाकिरले त खेल्न चाहेका थिए तर गुम्नेछ तेस्रो विकेट। निकै नै चाँडै तेस्रो विकेट गुमेको छ यस पावर प्लेमा। 3 सफलता अग्रता लिँदै यस इनिङमा वडा नम्बर 6 को टिम। गजबको गेम चलिरहेको छ वडा नम्बर 6 बाट। आज क्याचेसहरू पनि समातिरहेका छन्। एउटा क्याच, एउटा एलबीडब्ल्यू र एउटा, दुईटा क्याच समाएका छन्। यसरी 3 विकेट गुमेको छ। रेहान जाकिर पभिलियनको बाटो, नयाँ ब्याट्सम्यान शुभम आइरहेका छन्। निहाल अग्रवालले भन्दैछन् थर्ड अम्पायर पनि राख्नुहोस्, थर्ड अम्पायरको लागि टेक्नोलोजी हामीले कम पर्नेछ।
सो बिस्तारै यसपाली लाइभ भइरहेको छ, यसलाई हामी अझ अगाडि बढाउने छौँ। फोर थर्ड एम्पायर अझ पनि क्यामराज एन्ड म्यान पावर्स एन्ड धेरै कुराहरू चाहिएको छ। निहाल बेस्ट अफ लक वडा नम्बर छ भनेर भन्दैछ नितेश कुमार शाहले। विकेट गुमेको छ यहाँ क्याच आउटको रूपमा र समस्या त्यही रहेको छ रेहानको। फेरि पनि मिड अफ मिड अनमा क्याच दिने र खेल्दाखेरि त्यो पावर र भन्दा पनि हाफ खेल्ने, यो पहिलादेखि चलिरहेको छ। ग्राउन्ड खेलेर चौका बटुलेका थिए र फेरि हवामा एउटा चौका पश्चात विकेट गुमेको छ। छक्का पनि प्रहार गरेका छन् रेहानले र कुल 22 रन बनाए आफ्नो टिमको लागि। एउटा राम्रो इनिङ छ, बट जुन अवस्थामा टिम चलिरहेको थियो त्यहाँ पार्टनरसिपको आवश्यकता थियो। शुभमा आएका छन्, दबाब बनिरहेको छ अब तल्लो क्रमको ब्याटरलाई। आज कति रन बनाउन सक्नेछ वडा नम्बर एकको टिमले पहिले ब्याटिङ गर्दै। सनी त छन् त्यहाँ, साथ चाहिएको छ शुभम शाह पनि। शुभम सिधा ब्याटले राम्रो खेल्ने गर्छन् तर आज फरक स्थिति रहेको छ। तीन विकेट घुमिसकेको छ र यो तीन विकेटले ऊर्जा दिएको छ वडा नम्बर छका बोलर र फिल्डरलाई। तल रहेको बल कट गरेका छन्, फिल्डर छन्, राम्रो फिल्डिङ एफर्ट लगाइरहेका छन्। जसरी भए पनि जित्ने भनेर सोच राखेको छ वडा नम्बर छको टिमले। यस पावर प्लेमा तीन विकेट लिँदै यस खेललाई आफूतिर अहिलेसम्म तानेर राखेको छ वडा नम्बर छको टिमले। 35 रन, तीन विकेट, टस जितेर पहिला ब्याटिङ गर्दै वडा नम्बर एकको टिम। मीरा शाहले भन्दैछिन् गुड लक वडा नम्बर एक भनेर, ब्याटिङ राम्रो गर्छ वडा नम्बर एकले भन्दै हुनुहुन्छ। विवेक शाह हुनुहुन्छ वडा नम्बर एकको समर्थक। हार हुनेछ आज यदि यो पाली यो पाराले खेल्यो भने पक्कै पनि। पक्कै पनि वडा नम्बर एकका समर्थकहरू यहाँ जोडिरहेका छन्, आफ्नो टिमलाई सपोर्ट गरिरहेका छन्। र राम्रो दर्शक पाएका पाएको छ मेयर कप 2080 रानी गुप्ताजी यस भन्दै हुनुहुन्छ र शिवशङ्कर यादव गुड लक बोथ साइड। अपिल त भइरहेको छ यहाँ, सनी शाह खतरामा थिए, थोरै दबाब रहेको छ। युवा टिम क्याप्टेन यहाँ स्टे गर्नुपर्ने हुन्छ, स्टिल यु हेभ लट अफ ओभर, सो त्यहाँ तपाईँले यु त्यो ओभरको युज गरेर अलि समय दिएर एउटा राम्रो स्कोर बनाउन सकिनेछ। जुन प्रकारले विकेट घुमेको छ यदि त्यो कन्टिन्यू गर्न सकियो भने वडा नम्बर छको आज उत्कृष्ट गेम हुनेछ। अहिलेसम्म त उत्कृष्ट रहेको छ। यसपालि सनीको ब्याटले तेज स्ट्रोक निक्लेको थियो तर गल्लीमा फिल्डरको राम्रो एफर्ट, बललाई त फिल्ड गर्न सकेनन् तर गतिलाई कम गरिदिए, जसले गर्दा अर्को फिल्डरले बललाई फिल्ड गर्दै थ्रो गरे, स्विचमा एक रन पुरा गरेका छन्। राम्रो बोलिङ गरेको छ आज पावर प्लेमा, पक्कै पनि वडा नम्बर छले राम्रो बोलिङ गरेको छ आज। समर्थकको हार हुनेछ भनेर भन्दैछन् विवेक शाहले, यदि यो पाराले ब्याटिङ चल्यो भने। यो क्रिकेटको गेम हो, यहाँ जे पनि परिवर्तन हुनसक्छ विवेकजी। सो हरेक ओभरमा हरेक बलमा क्रिकेट चेन्ज हुने गेम हो। शुभम शाह रहेका छन् स्ट्राइकमा अनि अर्कोतिर सनी शाह, तीन विकेट गुमाएको छ। अनिल बलिङ गर्दैछन्, खुट्टामा बल रिस्कको उपयोग गर्दै स्क्वेयर लेगमा खेलेका छन् फिल्डलाई, किनकि फराकिलो बनाइएको छ। पाँचजना खेलाडी अब 38 सर्कल बाहिर राख्न पाइनेछ, जसले गर्दाखेरि अब सिङ्गल राम्रो खेलिरहेका छन् र योभन्दा राम्रो विकल्प मलाई लाग्दैन होला। सिङ्गल डबलले स्ट्राइक रोटेसन गर्नु, 10-15 ओभरसम्म खेल्ने र त्यस पछाडिको 5 ओभरलाई टार्गेट गर्दै एउटा राम्रो योगफल तयार हुनेछ। यो सानो प्लान क्लियर छ, एकदमै सिम्पल कुरा छ तर एक्जिक्युसन चाहिँ कहीँ न कहीँ गर्न सक्दैनन् टिमले। आज जसरी गेम जित्नुपर्ने छ वडा नम्बर छलाई, पक्कै पनि आज जितेन भने वडा नम्बर छ
पहिलो बाउन्स को इशारा गरेका छन् अम्पायरले नकआउट सुरु भइसकेको छ क्वार्टर फाइनलमा गुड लक बॉयज लेट्स डू इट ऋतिक जेरी जसवालले भनिरहेका छन् वडा नम्बर 1 लाई अपील फेरि पनि अपील तर डाउन द लेग गइरहेको थियो यो तल बसिरहेको बल तोरी सम्भालेर खेल्नु पर्ने हुन्छ यहाँ अर्को एउटा विकेट चाँडै प्राप्त गर्नुपर्ने छ वडा नम्बर 6 को टिमले किनभने फेरि मोमेन्टम यदि पाउन सक्यो भने वडा नम्बर 1 को टिम ठूलो स्कोर बन्ने छ आज फुल एफर्ट लाउनु पर्छ वडा नम्बर 6 ले पके पनि विजेन्द्र गुप्ताले भन्दै छन् त एफर्ट लाउनु पर्छ तल रहेको बल फेरि पनि टाउको समातेर बसिरहेका छन् मानव विकेट पाइनै सकेका थिए अनिलले निकै नै राम्रो बलिङ गरिरहेका छन् अनिल दुई विकेट प्राप्त गरेका छन् अहिले सम्म गुड लक वडा नम्बर 1 रानी गुप्ताले भन्दै छिन् त्यस्तै वडा नम्बर 1 मेयर कप लोडिङ भनेर मीरा शाहले भन्दै हुनुहुन्छ सो आई थिंक मेयर साहबको वाइफ हुनुहुन्छ मैले भर्खरै मैले जानकारी पाए स्वागत छ म्याम लाइभमा वडालाई सपोर्ट गर्दै हुनुहुन्छ एनिवे वार्ड नम्बर 1 जित्छ भनेर अमित ठाकुरले भन्दैछन् क्रिकेटमा जे पनि हुनसक्छ मेहनत गरिराख्नुहोस् अभिमन्यु गुप्ताले भन्दै हुनुहुन्छ पके पनि जे पनि हुनसक्छ सनी दाईको कति रन भयो सनी दाईको रन 4 रन बनाएका छन् सनीले 5 रन अझ पनि खेलिरहेका छन् सनीले हजुर यो पुरानो कमेन्ट्सहरू रहेको छ आज एउटा प्रतिस्पर्धा गेम हेर्न पाओस् भनेर मिलोस् भनेर वडा नम्बर 6 नितेश कुमार शाहले पके पनि यो एकतर्फा खेल मलाई पनि मन पर्दैन अलि मजा आओस् दुवै तर्फबाट त्यो तानातान होस् जितको लागि अलिकति उत्कृष्ट प्रदर्शन रहोस् खेलाडीहरूको त्यस्तो गेम हेर्ने छुट्टै एक्सपिरियन्स रहने गर्दछ सनीको स्कोर 5 रहेको छ अझ पनि खेल्नुपर्ने हुन्छ टिम क्याप्टेन छन् र कमेन्ट्स रिडिङ मोडमा छौँ हामी यदि तपाईँ पनि क्रिकेट रौतहटको फेसबुक पेजमा हुनुहुन्छ भने आफ्नो सल्लाह सुझाव जिज्ञासा र मनको कुरा राख्न सक्नुहुनेछ सनी दाईको कति रन भयो मैले बताइसकेको छु रानीजी 5 रन भएको छ आज सनीको धेरै फ्यान फलोइङ रहेको छ र त्यो अपेक्षा पनि सनीबाट वडा नम्बर 1 को शुभम पनि छन् अर्कोतिर अपील भइरहेको छ औँला उठेको छ विकेट घुम्ने छ यहाँ अर्को विकेट सेलिब्रेसन र यो खुसीको माहौल हामीले देख्न सक्छौँ वडा नम्बर 6 को टिममेट्सहरूमा विकेट घुम्ने छ शुभम शाहको चिन्ता बढिरहेको छ वडा नम्बर 1 टिम र प्रशंसक दुवैको अर्को एउटा विकेट गुमेको छ निराश यो के भइरहेको छ वडा नम्बर 1 सँग र वडा नम्बर 6 आज फरक लयमा आएको छ विकेट गुमेको छ 37 रनमा यो चौथो विकेट ब्याकबोनलाई ब्रेक गरिदिएका छन् वडा नम्बर 6 का टिमले 4 टप अर्डरका खेलाडीलाई पभिलियनको बाटो देखाइदिए यहाँबाट यदि 1-2 विकेट अझ निकाल्न सक्यो भने 100 रन धेरै टाढा छ वडा नम्बर 1 को लागि र अब के क्वार्टर फाइनलबाट नै वडा नम्बर 1 को टिम एलिमिनेट हुनेछ यो ठुलो जित हुनेछ इतिहासकै ठुलो जित हुनेछ वडा नम्बर 6 लाई चियर अप गर्न चाहन्छु पके पनि वडा नम्बर 6 ले जुन गेम खेलिरहेको छ यो पर्फर्मेन्सको आवश्यकता छ वडा नम्बर 6, 7, र 8 जस्तो टिमलाई यहाँ स्टे गर्नुपर्ने हुन्छ आज आशिक शाह आएका छन् सबै कुरा बिर्सेर 20 ओभर खेल्ने सोच रहनुपर्छ अल द बेस्ट बोइज भनेर राहुल सहनी भनिरहेका छन् वडा नम्बर 4 का मलाई लाग्छ अर्को खेलमा बोलाउने छन् वडा नम्बर 4 ले राहुल सहनीलाई किनभने राहुल सहनी बिना त वडा नम्बर 4 अधुरो रहेको छ गजबको ब्याटिङ र बोलिङ गरेका थिए राहुलले गुड लक एन्ड बेस्ट विसेस वडा नम्बर 1 एन्ड यु अल्सो कुल कुनालले भनिरहेका छन् विवास थ्याङ्क यू सो मच दाई आज सनीका बल्ला चलेगा अमित ठाकुरले भनिरहेका छन् ओके लेट्स सी तर गजबको पर्फर्मेन्स यो नयाँ ब्याट्सम्यानको लागि बल मिनाज टिम क्याप्टेन बलिङ गर्दैछन् हिजो एक्लैले उभिरहेका थिए ब्याट लिएर
त्यो दुर्भाग्यपूर्ण खेललाई जित्न सकेको थिएन तर क्वालिफाई गर्यो र आज त्यही रिस मलाई लागिरहेको छ पोखिरहेको छ वडा नम्बर छ को टिमले वडा नम्बर एक माथि चार विकेट 37 रनमा यो पर्फर्मेन्स वडा नम्बर छ विरुद्ध थोरै दबावमा देखिएको छ तर अनुभवी खेलाडीहरू हुन् र दबाव झेल्न सक्नुपर्छ तपाईँले खेल्न सक्नुपर्छ आज आफ्नो टिमको लागि बाहिर खेले अपस्टम्पमा बल राखेका थिए हतारमा फिल्डिङ गर्न आएका थिए जसले गर्दाखेरि पहिलो चोटीमा कलेक्ट गर्न सकेनन् दोस्रोमा कलेक्ट गरे एक रन स्पिचमा पुरा गरेका छन् फिरोज नमस्ते पालिका कप दानिसले सोधिरहेका छन् पालिका कपको प्रोसेस चलिरहेको छ र पक्कै पनि पालिका कप हुनेछ फागुनको पहिलो र दोस्रो सातामा रौतहट जिल्ला क्रिकेटसँग लागि परेका छन् यो ओभरमा एउटा विकेट खस्छ भनेर दीपक गुप्ताले भन्दैछन् वडा छका समर्थक हुन् आजको गेम टप कम्पिटिसन हुनेछ राम्रो पनि हुनेछ कम्पिटिसन भयो भने बिना कम्पिटिसनको गेम त्यो मरेको गेम जस्तै हो यसपालि सनीले हवामा थियो यो बल तर के ड्रप थियो मलाई त उस्तै लागिरहेको थियो पक्कै पनि ड्रप नै थियो अलिकति उत्साहित त बनाएको थियो सबै फिल्डर र दर्शकलाई पनि सनी सा र आशिक सा छन् कतिसम्म खेल्न सक्छन् हेर्न लायक हुनेछ विजेन्द्र गुप्ताले बल्ल मिनाजले बलिङ लाइन लेन्थमा गरिरहेका छन् पक्कै पनि मिनाज राम्रो टिम क्याप्टेन छन् र राम्रो ब्याट्सम्यान र बलर पनि हिजो गजबको बलिङ गरेका थिए पार्टनरसिप इन्डिड कृष्ण यादव पार्टनरसिप त चाहिएको हुन्छ यो स्कोरलाई अगाडि बनाउन 38 पुगेको छ एक रन जुन विकेट गुमे थियो 35 त्यसपछि 37 त्यसपछि यस एक रन मात्र आएको छ राहुल झाले भन्दैछ यस्तो गेम हेर्न मजा आउँछ भनेर वार्ड पर्फर्म बाई वार्ड छ पक्कै पनि आज वडा नम्बर 6 उत्कृष्ट पर्फर्म गरिरहेका छन् र त्यो पनि खास गरी यस्तो टिमको विरुद्ध जसमा राम्रा खेलाडीहरू छन् राम्रो टिम छ र जब पनि तपाईँले राम्रो टिम विरुद्ध राम्रो पर्फर्मेन्स गर्नुहुन्छ तपाईँको कन्फिडेन्स बुस्ट हुन्छ र एकछिनको लागि यस्तो लाग्छ कि जुन पनि टिमलाई हराइदिन सक्छु र त्यो कसिलो बलिङ गर्नुपर्ने आवश्यकता छ 20 ओभरसम्म र जतिसम्म यो इनिङ चल्छ बल्ल इनिङको यो 8 ओभर सकिएको छ 39 रन र 4 विकेटले त्यो रनको गतिलाई पनि कम गरेको छ आज वडा नम्बर 6 कमब्याक तारिफ गर्ने लायक छ पक्कै पनि प्रवीण टिब्रेवालले भनिरहेका छन् तारिफकै योग्य छ तर यसलाई कन्टिन्यू गर्नैपर्ने हुन्छ तपाईँले मोमेन्टम समाउनु भएको छ एउटा ग्रिप मजबुत बनेको छ तपाईँको अब त्यो पकडलाई अझ कसिलो बनाउनुहोस् अर्को एउटा विकेट निकाल्नुहोस् हवामा त बल गएको थियो तर नोम्यान्स ल्यान्डमा डिपमा बसिरहेका छन् खेलाडीहरू सनीको छुट्टै एउटा खप रहेको छ र यहाँ रनआउटको सम्भावना भइरहेको थियो दोस्रो रनका लागि स्ट्राइक आफैसँगै राख्नेछन् सनीले समयमै थ्रो आएको भए अलिकति फिल्डिङ अझ कसिलो भएको भए हतार गर्नुभन्दा पनि फेरि बल नजिक पुग्नुहोस् तपाईँ र बललाई राम्ररी कलेक्ट गर्नुहोस् लाइभ देखाउने के लिए आप सबको दिल से शुक्रिया थ्याङ्क यू फिरोज जी आशिक दाई 50 रन भन्दै हुनुहुन्छ अजय कुमार शाहले आवश्यकता पनि छ गौर वडा नम्बर 1 को टिमलाई कि आशिकले आज 50 बनाओस् र आशिकले 50 बनायो भने त्यो हेर्ने लायक हुनेछ यसपालि वाइड खेलेका छन् सनी शाहको ब्याटबाट निक्लेको यो 4 रहनेछ निकै नै सुस्त गतिमा दौडिरहेका थिए फिल्डर लङ अफका र यो गतिमा त फिल्डिङ पके पनि हुँदैन मोमेन्टम यदि एकचोटि वडा नम्बर 1 पायो भने फेरि फर्केर आउँदैन यसको यो कुरा सबैलाई थाहा छ भनेर स्थिति पक्कै पनि कमजोर छ अहिले तपाईँको स्थिति मजबुत रहेको छ सो यसलाई अझ मजबुत बनाउनुहोस् त
तल नै राख्नुस्। एकचोटि यदि त्यो गियर अप भयो भने गेममा आइसक्यो भने वडा नम्बर एकको टिम फेरि टिम क्याप्टनलाई पनि थाहा छन् के गर्न सक्छन् उनका खेलाडीहरूले। त्यही भएर अलिकति कन्ट्रोल गरेर राख्नुहोस्, एफर्ट देखाउनुहोस्। सनी छन्, निकै नै सेन्सियर ब्याटिङ गरिरहेका छन्। माथि पाएको बल सिधा ब्याटले खेल्दै एक रनको लागि स्ट्राइक परिवर्तन गरिदिए। अर्कोतिर आशिक छन् र पछिल्लो टुर्नामेन्टमा एउटा 22 मा 44 को इनिङ खेलेका थिए, तर त्यो 5 वर्षमा 7 वर्षमा हुने एउटा इनिङ मात्र रहने गर्दछ। त्यस्तो यो वडा कपमा मेयर कपमा यदि आउन सक्यो भने के आज आउनेछ त्यो आफ्नो टिमको लागि। डिफेन्सिभसँग ट्याप एन्ड रनको लागि सोचिरहेका थिए, तर निकै नै फुर्तिलो छन् अनिल। आफ्नो स्पेलको तेस्रो ओभर गर्दैछन् र राम्रो सोच पनि अनिलको, जसरी उनले विकेट निकाले, 2 विकेट निकाले, 1 विकेट निकालेका छन्। र स्टम्पको लाइनमा बलिङ गर्ने गर्छन्, धेरै रुम दिने गर्दैनन्। यो फुल टस बल, खराब बलिङ, फाइन लेगमा त फिल्डर छन् बाहिर। एक रनले स्ट्राइकलाई परिवर्तन गर्दै रनको गतिलाई अगाडि बढाउने छन्। 47 रनमा पुग्नेछ स्कोर। फेरि पनि यो इनिङले मोमेन्टम लिइसकेको छ र यो पार्टनरसिप यहीँ तोड्नुपर्ने हुन्छ, त दबाब कायम नै राख्न। प्याप्सन लेभलको गेम पनि लेदर बलले स्टार्ट गर्नु पर्यो। तपाईँको पनि प्याप्सनको कम्युनिटीलाई मैले एकचोटि भनेको पनि थिएँ कि टेनिसलाई लेदर बलले रिप्लेस गर्नुहोस्, किनभने टेनिस बलको कुनै करियर नै छैन। हो त्यो त प्याप्सन अर्गनाइजेसनले आफैले गर्ने कुरा हो यो। थुप्रै कमेन्टहरू आएका छन्, हामीले सकेसम्म रिड गर्ने ट्राई त गरिरहेको छौँ। साहिल शाहले सेन्चुरी बनाउँछ, बाप रे, यो त बाउन्सरै हानिदिएको छ कुनै दर्शकले कमेन्टमा। ठुलो प्रशंसक रहेका छन् एनभीजेडजेड भन्ने, 420 नाममा पनि 420 रहेको छ। साहिल शाहले सेन्चुरी बनाउँछ, जुन अर्डरमा ब्याटिङ गर्न आउँछन् साहिल शाह, बल हुँदैन। र वडा नम्बर एकका समर्थकहरू कति आएका छन् आज, एकचोटि चेयर अप गरिदिनु होला। र वडा नम्बर 6 का समर्थक कति आएका छन् आज, चर्को रहेको छ भोइस वडा नम्बर 6 को। चौस जितेर पहिले ब्याटिङ गर्ने निर्णय, अपस्टम्पमा थियो यो बल। दर्शकहरू हामीले देख्न सक्छौँ स्क्रिनमा निकै नै उत्साहित छन्। सनी आशिक दाईले मध्ये एउटा कुनै लास्टसम्म खेल्नु पर्यो भनेर राहुल झाले भनिरहेका छन्। पक्कै पनि अब कुनै एकजनाले खेल्यो भने रन बन्ने छ, त्यही इन्टेन्सनका साथमा ब्याट पनि चलाइरहेका छन् सनी राहुलले। अहिलेसम्म ब्याटको फेस डाउनवर्ड राखेका छन् डिफेन्सिभको लागि, र सर्ट खेल्दा पनि त्यो ग्राउन्ड सर्टबाट रन निकालिरहेका छन्। आफूलाई थोरै धैर्य देखाएका छन्, आवश्यकता पनि छ। त्यो टिमको सिचुएसन अनुसार, गेमको सिचुएसन अनुसार तपाईँले खेल्नुपर्ने हुन्छन्, र सनी सक्षम छन् दुवै गर्न। अर्कोतिर आशिक पनि केबिरको लागि स्थिरता त आएको छ। पप्पु मिनाज बोलिङ गरिरहेका छन्, हावामा थियो, हातबाट फुस्काएका छन् यो क्याचलाई। यो क्याच हो कि म्याच, छोडेका छन्, फसाइसकेका थिए सनीलाई। यो हुनु नपर्ने, यो हुनुपर्ने क्याच थियो यो। गलीमा एक रनका लागि त्यो क्याच हुनुपर्ने थियो,
त्यो खेलमा फेरि पनि फर्किन सक्थ्यो वडा नम्बर 6 को टिम त्यस क्याचले र ठूलो विकेट हुन सक्थ्यो त्यो अब त फेरि अर्को मौका खोज्नु पर्ने हुन्छ दिगम्बर पासवान हेलो आराध्या लक्ष्मी चतुर्वेदी तपाई बिरगजबाट हुनुहुन्छ यहाँबाट खेल्न मेयर कप त खेल्न मिल्दैन तपाई आफ्नो जिल्लाबाट खेल्न मिल्छ या तपाईले बसाई सराई गर्नु भएको छ यहाँ सब थोक छ भने यहाँको जिल्लाको टिमबाट खेल्न मिल्छ त्यसको लागि र यसले यस सिंगलले 50 रन पूरा भएको छ वडा नम्बर 1 को निकैले स्ट्रगल पूर्ण रह्यो यो 9 ओभर सम्म 4 विकेट गुमाउँदै 50 रन तयार पारेको छ अझ पनि 10 ओभर जारी छ मिनाज बोलिङ गर्दै यस ओभरमा क्याच पनि छुटेको छ अन साइडमा सिंगलका लागि एउटा मौका पाइसकेका छन् सनीले त्यो क्याच छुटेको थियो र त्यसलाई अब नदोरियोस् भनेर सोचिरहेका छन् ग्राउन्ड प्रयास त गरिरहेका छन् तर त्यो अचानक आएको बल समाप्त त्यो गतिलाई म्याच गर्न सकेनन् ओभर सकिएको छ इनिङको 10 पश्चात रन संख्या 51 रन 4 विकेटको क्षतिमा वडा नम्बर 1 को टिमले टस जितेर पहिला ब्याटिङ गर्दै नाइस बलिङ मिनाज भनिरहेका छन् शिवशंकरले पक्कै पनि र यो ड्रिंक्स ब्रेक पनि रहनेछ शैलेन्द्र कुशवाहा सनी अनि आशिकको ब्याटिङ गर्दै पक्कै पनि सनी र आशिकले ब्याटिङ गरिरहेका छन् राइस मिलको ग्राउन्ड आज नरेन्द्र मोदी स्टेडियमको फिल दिँदैछ किन होला प्रवीण तिब्रेवालले भनिरहेका छन् पक्कै पनि थोरै दर्शकहरू पनि बढेका छन् घाम लागेर होला र फाइनल आइतबार राखिएको छ आई थिङ्क आइतबार या सोमबार छ 22 गतेको दिन शनिबारको भए अझ राम्रो हुने थियो बट सेड्युल नमिलेको कारणले गर्दा पनि हो किनभने शनिबारको दिन सबैले त्यो टाइम पाउने गर्छन् आजको पहिलो खेलमा वडा नम्बर 3 को टिम विजयी जहाँ 196 रनको लक्ष्यले पछाउने क्रममा 5 विकेटको जित दर्ता गरेको छ वडा नम्बर 3 को टिमले त्यस जितसँगै सेमी फाइनलको लागि क्वालिफाई गरिसकेको छ भने आज दोस्रो क्वार्टर फाइनल सुरु छ भोलि दुईवटा क्वार्टर फाइनल र हामीले 4 टिम पाउनेछौँ सेमी फाइनलको लागि त्यसपछि सेमी फाइनल र फाइनलमा हामी पुग्नेछौँ र त्यहाँबाट दुईवटा फाइनलिस्ट र 22 गतेको दिन फाइनल हामीले देख्न सक्नेछौँ सन्डे बिदा गरिदिनुपर्छ नगरपालिका भरि राहुल झाले भन्दैछन् मन्डे रहेछ फाइनलको दिन सो यो चाहिँ मिल्ने कुरा गर्नुभएको छ र मेयर साहबले उहाँसम्म पुर्याउनु पर्यो तपाईँको कुरा फाइनलको दिन पके पनि धेरै विद्यार्थी भाइहरू छन् जुन कि स्कुल नछोडेर स्कुल पढिरहेका छन् जुन कि राम्रो पनि हो त्यो दिन फाइनलको दिन पके पनि बिदा हुनुपर्छ यो मेरो पनि यसमा समर्थन छ
यसपाली थोरै हावामा थियो बल, दुई रनका लागि कल गरेका छन् र दुई रन पुरा हुनेछ। निकै नै क्विक दौडेका थिए र हाम्रा स्पोन्सर्सहरूलाई हामी सम्झिन चाहन्छौँ, इन्द्र ग्रान्ड सन, सुषमा प्यालेस परिवार बेकरी, मोनास्टिक इन्टरनेसनल एकाडेमी, त्यस्तै नमस्ते रेस्टुरेन्ट एन्ड बार, त्रिनेत्र आँखा अस्पताल, यही संस्थाहरूले हामीलाई सहयोग गरेका छन् यस प्रतियोगितामा। त्यस्तै प्रत्येक क्याचमा सीमारेखा बाहिर गएको बलमा क्याच यदि तपाईँले समाउनु भयो भने वडा नम्बर 3 जयसवाल हार्डवेयरका प्रोप्राइटर पप्पु जयसवालले 500 रुपियाँको पुरस्कार पनि दर्शकको लागि राखिएको छ। वडा प्रत्याशी हिजो एउटा क्याच समाइएको थियो, गोपाल कन्हैया जसवालले समाएका थिए क्याच, र आज पनि मौका आउनेछ यदि तपाईँले क्याच समाउनु भयो भने 500 पुरस्कार छ उहाँबाट। त्यस्तै गौर हस्पिटलका अध्यक्षको तर्फबाट 5,000 पुरस्कार ह्याट्रिक 6 लागेमा। इनिङको 11 ओभर चलिरहेको छ, रन सङ्ख्या 53। डिफेन्स गरेका छन्, हिट गरेका छन् यहाँ, यस भनिरहेका छन् कि यो सही निर्णय छ रन लिने, विकेट किपर एन्डमा थ्रो गरेका छन् र 2 रन पुरा हुनेछ यहाँ। थोरै डाइभर्ट भएको थियो बल, सनीको जिउमा थ्रो गर्दाखेरि लागेर मिड अफसम्म गएको थियो, त्यहाँबाट फाइदा उठाउँदै 2 रनका लागि फर्केर गएर 2 रन पुरा पनि गरेका छन्। 55 पुग्नेछ स्कोर। यो मलाई लागिरहेछ साहिलले आफैले फेसबुकबाट मेसेज गरिरहेका छन् साहिलको आज 100 छ भनेर, आफ्नो तारिफ आफै गरिरहेका छन् वडा नम्बर 1 र 117 हामीसँग यहाँ जोडिएका छन्। थ्याङ्क यू सो मच, 26 भइसके, वा, थ्याङ्क यू सो मच। र यस खेलको प्रत्यक्ष प्रसारण तपाईँले रेड टेलिभिजनबाट पनि हेर्न सक्नुहुनेछ। त्यहाँ झ्याउ ल्याएको छ भने क्रिकेट रौतहटमा आउनुहोस्, यहाँ रमाइलो हुन्छ। पक्कै पनि 1 विकेट अरविन्द भाइ भनेर भन्दैछन्, पक्कै पनि विकेट चाहिएको छ, यो पार्टनरसिप बनेको छ, अवसर त थियो, क्याच गएको थियो तर त्यो क्याच समाउनै सकेन। त्यो क्याच समाएको भए मिनाजले आफै बोलिङ गर्दै त्यो क्याचको अवसर बनाएका थिए, त्यो क्याच समाएको भए उनलाई पनि थाहा छ के हुन सक्थ्यो, तर त्यो सबै कुरा बिर्सेर वडा नम्बर 6 फेरि पनि त्यो चेयरअप गर्नुपर्ने हुन्छ, अलिकति खेलमा फुर्ती देखाउनुपर्ने हुन्छ, जोस देखाउनुपर्ने हुन्छ त्यस खेलमा, किनभने तपाईँ एउटा राम्रो टोलीसँग खेल्दै हुनुहुन्छ। खेल्दै रनका लागि विकेट किपरले याक्स गरेका छन्, फेरि पनि दोस्रो चोटिमा बललाई कलेक्ट गरे, यो गलतीहरू भइरहेको छ। यादव 8 DX रहेका छन्, यो हाम्रो वडा नम्बर 4 टिम क्याप्टेन छन् धर्मेन्द्र यादव दाई, कम्प्लिटली 8 DX हुनुहुन्छ, एउटा टुर्नामेन्ट पनि जितिसकेको टिम हो यो, र यसपालि पनि राम्रो पर्फर्म गर्यो यो टिमले। यो थ्रो हेर्नुहोस्, नाटकीय घटना भइरहेको छ, आउट हुनुपर्ने हतारिएका थिए आशिक, रनआउटको सम्भावना थियो तर अन्तै थ्रो फ्याल दिए जहाँ कुनै फिल्डर थिएनन्। मौका त धेरै आइरहेको छ तर त्यो अपर्च्युनिटीलाई ग्र्याब गर्न सक्नु पर्यो तपाईँले। वेलकम, थ्याङ्क यू सो मच भन्दै हुनुहुन्छ यादव 8 DX, धर्मेन्द्र यादव हुनुहुन्छ वडा नम्बर 4 टिम क्याप्टेन, एन्ड थ्याङ्क यू सो मच फर युर सपोर्ट, यो मायाको लागि। साहिल शाह किङ अफ सेन्चुरी हुन्छ भनेर भन्दैछन्, रमाइलो भइरहेको छ। तपाईँ पनि यदि रमाइलो गर्न चाहनुहुन्छ भने आउनुहोस् क्रिकेट रौतहटको फेसबुक पेजमा, गेम कमेन्ट्री सँगसँगै हामी कमेन्ट रिडिङ पनि गरिरहेको छौँ, रमाइलो भइरहेको छ। यसपालि फुल टस डिलिभरी त थियो, अनसाइडमा ब्याटको फेसलाई राखेका थिए, मिड विकेटमा डिपमा फिल्डर बसिरहेका थिए, लडेका छन् र 2 रनको अवसर पनि, फेरि पनि मोमेन्टम पाएको छ वडा नम्बर 1 टिमले, र अब यहाँबाट पनि विकेट यदि एउटा निकाल्न सक्नुभयो भने यो खेल फर्किन सक्छ, तर अझ 2-3 ओभर सकियो भने रन
पनि रोकिएको छ जसले गर्दाखेरि तपाईले विकेट निकाल्नु भयो भने यो सम्भव छ अहिले पनि खेलमा कमब्याक गर्न यदि रन 80 प्लस भइहाले भने त्यहाँबाट थोरै गाह्रो हुनेछ खेलमा फर्किन 11 ओभर सकिएको छ रन संख्या 59 59 चार विकेटको क्षतिमा पहिलो विकेट 16 मा खसेको थियो दोस्रो 26 मा तेस्रो 35 रन र चौथो विकेट 37 को स्कोरमा सर्वाधिक 22 रन रेहान जाकिरले बनाए आफ्नो ब्याटबाट अहिलेसम्म यो ब्याट्सम्यानहरुमा सनी खेलिरहेका छन् र आशिक खेलिरहेका छन् त सिंगल डबल को इनिङ चलिरहेको छ सनी अलिकति रन को कन्ट्रिब्युसन दिइरहेका छन् राम्रो वडा नम्बर 6 विन भनेर रोशन शाहले भनिरहेका छन् पगे पनि जित्नु पर्छ यो टिमले वडा नम्बर 6 7 8 को जुन टिम रहेको छ क्रिकेट खेल्ने त प्रयास गर्छन् बट त्यो परफर्म गर्न सकिरहेका छैनन् त्यही भएर पनि यो एउटा जित त हुनै पर्छ वडा नम्बर 6 को त्यसको लागि राम्रो क्रिकेट खेल्नु पर्ने हुन्छ वडा नम्बर 6 को टिमले जुन सुरुवात थियो त्यसलाई निरन्तरता दिनुपर्ने हुन्छ सीधा खेलेका छन् र सीधा ब्याक टु द बॉलर उन्साठ रन रहेको छ इनिङको 12 ओभर जारी फिल्डिङमा कमी कमजोरी देखियो नितेश कुमार सपके पनि त्यो कमी कमजोरी देखिएको छ सबैले कामबाट फुर्सद पाउँदैन अनि कहाँबाट प्र्याक्टिस गर्छन् पके पनि अब यहाँ यस्तो खेलाडीहरू पनि छन् जुन कि जबमा गर्छन् बिजनेस छ जसले गर्दाखेरि त्यो कारण पनि हुन सक्छ अब यो भ्यालिड रिजन पनि हो बट त्यही ठ्याक्कै हो भन्ने भन्न सकिदैन आज ग्राउन्ड र सर्वसुविधा सम्पन्न छ जहाँ रमाइलो खेल सँगै राम्रा पकवानहरुको स्टल बाउन्ड्री बाहिर बन्दोबस्त गरिएको छ यो प्रवीण दिब्रेवाल दाईकै तर्फबाट होला स्टलहरू लागेको सो उहाँको नामै बिल च्याद दिनु होला त्यस्तै रौतहट जिल्ला क्रिकेट सङ्घका पदाधिकारीहरू पनि यहाँ बसिरहनु भएको छ कोषा अध्यक्ष विक्रान्त नेपाल त्यस्तै अध्यक्ष पवन शाह उपाध्यक्ष मनोज शर्मा सदस्य राजीनन्द शाह सचिव प्रमोद शाह प्रमोद मुखिया पनि सदस्य हुनुहुन्छ त्यस्तै अन्य सदस्यहरू पनि हुनुहुन्छ सागर यादव यस खेललाई हेर्दै मनोज जायसवाल यो अपस्टम्पमा त थोरै बाहिर बल गर्न पुगेका थिए कमेन्ट त गरिरहेका छन् आशिकका लागि दर्शकले तर मैले त्यो रिड गरिरहेको छैन कि कृषि विकासमा एउटा बल चाहियो भनेर प्रयास त त्यही गरिरहेका छन् आशिकले पनि तर प्लिज डोन्ट बी इन्फ्लुएन्स चाहे त्यो ब्याटिङ साइड होस् या बलिङ साइड होस् तपाईँ आफ्नो नेचुरल गेम खेल्नु होला यो अडियन्सको लागि मात्रै हो यसपालि जोरले प्रहार गरेका छन् स्क्वेयर अफ द विकेट र मिनाथ छन् त्यहाँ जसरी भए पनि बललाई रोकेका छन् र एक रन राम्रो रिस्पोन्सिबिलिटी वहन गरिरहेका छन् सनी र आशिकले अहिलेसम्म जसरी गेम चलेको थियो चार विकेट गुमाएको थियो निकै नै छोटो स्कोरमा त्यहाँबाट एक एक रन लिँदै एउटा क्याच त सनीको पनि छुटायो बट जो बितिसक्यो त्यो बितिसक्यो अब फेरि अगाडि बढ्नुपर्ने हुन्छ इनिङको 12 ओभर चलिरहेको छ सिधा खेलेका छन् सर्ट कभर फिल्डरको हातमा एक नम्बर वडाको टिमले ब्याटिङ गरिरहेको छ टस जितेर 12 ओभर सकिएको छ 63 रन 4 विकेट बहुत गाह्रो भयो आज हाम्रो वडालाई रितेश शाह कानु वडा नम्बर 1 वडा छन् सन्देश पुर्याउनु पर्ने पके पनि तपाईँ सम्पूर्णले सन्देश पुर्याउनुहोस् आफ्नो पालिकामा कि मेयर कप गराउनुपर्छ भनेर पालिका कप जुन भइरहेको छ थोरै युवाहरूले खेलाडीहरूले त्यो दबाब दिनुपर्ने हुन्छ आफ्नो नगर प्रमुखलाई त्यसमा पार्टिसिपेट गर्ने किनभने यहाँबाट हामीले जिल्लाको टिम भेट्नेछौँ रौतहट जिल्लाको
जुन कि एउटा नया टीम बन्ने छ कम्प्लिटली र त्यसकै लागि पालिका कपको आयोजन पनि गरिदै छ सो तपाईहरु आफ्नो आफ्नो ठाउँबाट आफ्नो पालिका मेयर कपको लागि पालिका कप छोटो समय छ पहिले त पालिका कपको लागि जानुस् र हरेक वर्ष मेयर कप हरेक पालिकामा हुनु पर्छ त्यहाँबाट वडाको टिम आउँछ वडाबाट पालिका र पालिकाबाट जिल्लाको टिम आउँछ र एउटा राम्रो खेलाडी हामीले टिमको लागि जिल्लाको लागि पाउने छौ यो दृष्टिकोण रहेको छ यो सोच रहेको छ लेग स्टम्पभन्दा बाहिर मिसफिल्ड विकेट किपरले त छोडेकै थिए थर्ड म्यान फाइन लेग फिल्डरले दुई चोटिमा बललाई ग्यादर गरे दुई रन हुनेछ यहाँ वाइडको रूपमा यो लाइभ देखिरहेका सम्पूर्ण युवाहरूलाई खेलाडीहरूलाई एउटा मात्र अप्सन छ तपाईँ यो कुरालाई उठाउनुहोस् आफ्नो नगरमा र सम्बन्धित निकायसम्म पुर्याउनुहोस् किनभने पालिका कपका लागि सबैको साथ र सहयोग चाहिएको हुन्छ त्यो खेललाई भव्य बनाउँदै हामीले फाइनल खेललाई नाइट म्याच फाइनल गर्ने पनि घोषणा गरेका छन् पदाधिकारीहरूले त्यसलाई सफल त अब तपाईँ सम्पूर्णले मिलेर बनाउन सक्नुहुनेछ गलीमा एक रनका लागि स्ट्राइक परिवर्तन गरे आशिक ब्याट अलिकति सम्हालेका छन् केही बेर बाहिरको बललाई हान्न खोजेका थिए जुन कि राम्रो पनि हो आफ्नो आर्कमा र अपस्टमभन्दा बाहिरको बल लेग स्टम्पभन्दा बाहिरको बललाई ठुलो सटमा परिणत गर्न खोजिरहेका छन् इनिङ सामान्य चलिरहेको छ अब खेलमा वडा नम्बर एक बिस्तारै फर्किँदै डिफेन्स र एक रन निकै नै सजिएको इनिङ छ हेर्दाखेरि आशिक शाह र सनीको यो इनिङको 13 ओभर छ जारी एक्सपर्टहरू पनि छन् हाम्रो बलिङ मिलेन यो लेन्थमा हुनु पर्यो फिल्डर यस्तो भयो भनेर आफै यहाँ एक्सपर्टहरू क्रिकेटका एक्सपर्टहरू छन् जुन कि राम्रो पनि हो बट त्यो कुराहरू सरी म रिड गर्न सक्दिनँ सनीको ब्याटबाट कनेक्सन त राम्रो छ फिल्डर थिए एफर्ट त गरेका थिए बललाई रोक्न तर चार रन हुनेछ यो लङ अन सीमा रेखा बाहिर र सीमारेखा बाहिर बसिदिनु होला आज पनि रोपभित्र बसिरहेका छन् वडा नम्बर एकका समर्थकहरू त्यो रोपभन्दा बाहिर आइदिनु होला वडा नम्बर एक डगआउट नजिकमा बसिरहेका दर्शकहरू त्यो रोपभन्दा पछाडि गइदिनु होला तपाईँहरू बााउन्ड्री रोपभन्दा पछाडि गइदिनु होला प्लिज कुरालाई सुन्दै त्यो रोपभन्दा पछाडि गइदिनु होला थोरै पछाडि अलिकति भित्र हुनुहुन्छ तपाईँहरू समर्थन राम्रो छ बट डिस्टर्बेन्स नक्रिएट गरिदिनु होला रवि थोरै अलिकति हेरिदिनु पर्यो र बुझ्ने दर्शकहरू हुनुहुन्छ होइन वडा नम्बर एकबाट र छबाट पनि तल रहेको थियो स्टम्पमा रहेको थियो ट्याप एन्ड रन आउट डिरेक्ट हिट लागेको भए यो थ्रो कहाँ गइरहेको छ यति नजिकबाट पनि त्यो स्टम्पमा थ्रो गर्न सकिरहेका छैनन् विकेट किपरको हातमा फाल्न सकिरहेका छैनन् यस्तो प्रदर्शन भयो भने पके पनि खेललाई त जित्न सकिँदैनन् वेल प्लेड सनी आशिक विक्रम कुशवाहाले भनिरहेका छन् वार्ड नम्बर एक निश्चित जित्छ भनेर भन्दैछन् यसपालि अपिल त गरिँदैछ र बल पुगिसक्यो अपिल गर्नमा व्यस्त थिए र बल पुगिसक्यो सीमारेखा बाहिर चार रनको लागि यो चलिरहेको छ अर्कै एउटा नाटक अपिल गर्नमा व्यस्त थिए बल सीमारेखा बाहिर चार रनको लागि बाई फोर जिन्दाबाद वडा नम्बर छ राम्रो क्रिकेट खेलिरहेका थिए सुरुवातमा यस्तो लागिरहेको थियो कि आज 50 रन बन्न पनि गाह्रो हुनेछ वडा नम्बर एकलाई तर त्यसपछि त्यति धेरै नै खराब फिल्डिङ गर्दै वडा नम्बर तर निराश हुनु पर्दैन म भन्छु क्रिकेट फेरि चेन्ज हुन सक्छ अझ पर्याप्त ओभर छ अलिकति अवेर भएर फिल्डमा बस्नुहोस् अलिकति चेयर अप गर्नुपर्ने आवश्यकता छ वडा नम्बर छको दर्शकले उनका खेलाडीहरूलाई अलिकति हौसला बढाउनु पर्ने हुन्छ यसपालि जोरले प्रहार गरेका छन् र आशिकको ब्याटबाट निक्लेको यो सट फिल्डर त छन् त्यहाँ र दुई रनका लागि पल्टिने छन् दुई रन पुरा पनि हुनेछ हार्दिक पाण्ड्याको फ्यान भनेर सौरभ मिश्र हाम्रो टप फ्यान पनि छन् यस पेजका राहुल झा त्यस्तै सौरभ मिश्र तपाईँले ब्याच पाउनु भएको छ सो सौरभ मिश्र छन् सन्नी साले विराट कोहलीको जर्सी नम्बर लगाएको छ अनबिलिभेबल
फैन हार्दिक पांड्या को जर्सी विराट कोहली को इनिंग शर्मा जस्तै ओभर सकिएको छ। दर्शकबिन इनिंग को 13 पश्चात 78 रन निकै नै रमाइलो कमेंट गरेका छन् विशाल झाले। अरु ठाउँको केटाहरु जवान भयो भने डेटिङमा जान्छन् बट रौतहटको केटाहरु राइस मिलमा आउँछन् भनेर पक्कै पनि क्रिकेटिङ माहौल चलिरहेको छ र आउनै पर्ने हुन्छ। यो ग्राउन्ड नै यस्तो छ, यो ग्राउन्ड हैन यो मुट्टु हो गौर नगरवासीको लागि। थ्याङ्क यू सो मच टु यु अल। दुई तिन ओभरमा रन आयो भने स्कोर राम्रो बन्न सक्छ, अझ पनि दुई तिन ओभर भन्दा पनि थुप्रै ओभर बाँकी छ विक्रम र पार्टनरसिप भइरहेको छ। गलती फिल्डिङ टिमले आफै गरिरहेका छन्, एउटा क्याच छुट्नु त्यसपछि रन आउट छोड्नु अनावश्यक थ्रो गर्नु, अब यो सासानो गलतीको फाइदा त लिइहाल्छ डेफिनेटली विपक्षी टिमले र त्यही भइरहेको छ। मिनाज एउटा आशा बोकेर बलिङ गर्न आएका छन् टिम क्याप्टेन। अपिल हाइट पनि थियो र डाउन द लेग पनि सनीको लागि अपिल थियो र मिनाजकै ओभरमा त्यो क्याच छुटेको थियो, थोरै सम्भलिएर खेल्नुपर्ने हुन्छ। मिनाजको यो तेस्रो ओभर चलिरहेको छ, दुई ओभरमा मात्र 5 रन खर्चेका छन् एक विकेट लिएर मिनाजले। आजका लागि अफिसियल्स कलिमुल्ला शेख र मैनुद्दिन अन्सारी त्यस्तै स्कोरिङमा हामीलाई सपोर्ट गर्दै शम्भु दास हुनुहुन्छ, म्याच रेफ्री सागर, रिजर्भ अम्पायर सागर यादव। भोलिको म्याच पनि हामीले सार्वजनिक गर्नेछौँ विकासजी। हाम्रा स्पोन्सर्सलाई सम्झिन चाहन्छु, सबभन्दा पहिले जयसवाल हार्डवेयरका प्रोप्राइटर पप्पू जयसवाल भन्ने निरञ्जन जयसवाल दाई हुनुहुन्छ, उहाँको तर्फबाट वडा नम्बर 3 वडा प्रत्याशी। दर्शकको लागि त्यो तपाईँले सीमारेखा बाहिर छक्का प्रहार हुने बलमा यदि क्याच गर्नुभयो भने 500 पुरस्कार छ र 2-3 जितिसकेको छ पुरस्कार। तपाईँले यदि क्याच गर्नुभयो भने तपाईँले पनि पाउनुहुनेछ। त्यस्तै इन्द्रा ग्रान्डसनले खाजा कुपन दिइरहेको छ प्लेयर अफ द म्याचलाई, सुषमा प्यालेसले नगद 500 पुरस्कार दिइरहेको छ, नमस्ते रेस्टुरेन्ट एन्ड बारले खाजा कुपन दिइरहेको छ, त्यस्तै मोनास्टिक इन्टरनेसनल एकाडेमी फर क्वालिटी एजुकेसन आफ्नो बालबालिकाको क्वालिटी एजुकेसनको लागि त्यहाँ तपाईँले एडमिसन लिन सक्नुहुनेछ, खाजा कुपन प्रदान गरिरहेको छ प्लेयर अफ द म्याचलाई। जोरले त ब्याट चलाएका थिए, अपिलमा निकै नै एग्रेसन देखिएको थियो। मिनाजको एक रन यहाँ आउनेछ लेग बाईको रूपमा। त्यस्तै परिवार बेकरीले सेलिब्रेसन केक दिइरहेको छ र दिँदै आइरहेको छ भन्न चाहन्छु, म दिँदै दिइरहेको छ भन्दा पनि, र मलाई लाग्छ अहिलेसम्मकै सबभन्दा हाम्रो राम्रो स्पोन्सर भनेको परिवार बेकरी नै हो, कि पहिलो संस्करणदेखि नै यो परिवार बेकरीले प्लेयरको लागि सेलिब्रेसन केक दिँदै आइरहेको छ र आफै पनि क्रिकेट प्लेयर हुन् सितेश, थ्याङ्क यू सो मच भन्न चाहन्छु म सम्पूर्ण स्पोन्सरहरूलाई। त्रिनेत्र आँखा अस्पताल पनि रहेका छन्। यसपालि अफिस्टभन्दा बाहिरको बल त्यो कट गर्न चाहन्थे, जुन कि मलाई लाग्छ एकदमै खराब सट पनि हो, जसलाई चम्चा लगाउनु पनि भनिन्छ, त्यसले खासमा धेरै रन दिने पनि होइन र त्यो कुरामा अवेर बस्नुपर्ने हुन्छ। प्रयास त गरिरहेका छन् मिनाज, कसरी पनि एउटा विकेट ल्याउँ टिमको लागि, टिम क्याप्टेन भर्सेस टिम क्याप्टेन, आफ्नो लाइन र लेन्थ समातेर बोलिङ, एउटै कुरालाई दोहोऱ्याइराख्नु भएको छ र सही कुरा भनिरहनु भएको छ, लाइन र लेन्थमा यदि स्टिक रह्यो भने विकेट डेफिनेटली पाउने छन्। राम्रो कल थियो र एक रन, रन सङ्ख्या बढ्दै 81 रनमा पुगेको छ इनिङको 14 ओभर जारी, बिस्तारै एउटा सामान्य र डिसेन्ट टोटलतर्फ वडा नम्बर 1 टिम।
सनी न त्रासिकले पुरै खेल्यो भने स्कोर हुन्छ भनेर विक्रम कुशवाहाले भनिरहेका छन्। तिमी आऊ विक्रम यार, टिमको लागि खेल्न आऊ, वडा नम्बर पाँचको लागि खेल्न आऊ। मैले अस्ति पनि भनेको थिएँ टिमलाई आवश्यकता छ, सो आउनुपर्छ डेफिनेटली। अब दुवैमध्ये एउटा खेलाडीले खेलिदियो भने सबैलाई थाहा छ के गर्न क्षमता बोकेका खेलाडी हुन्, अनि दुवैको विकेट गयो भने योभन्दा राम्रो पक्ष अरू केही पनि हुँदैन वडा नम्बर छलाई अहिलेको सिचुएसनमा। यदि अहिले यो ओभरमा विकेट गयो भने यो र अघिल्लो ओभरमा, किनभने 80 रन अब भइसकेको छ, 81 रन इनिङको 14 ओभर सकिएको छ। सो यहाँ यदि विकेट दुईवटा विकेट गयो भने थोरै कमब्याक गर्न सकिएला वडा नम्बर छको टिम। विकेट गएन भने त यहाँबाट पनि 150 बन्न सक्ने सम्भावना बोकेका खेलाडीहरू वडा नम्बर एकमा। क्षमता छ पर त्यो क्षमता अनुरूपको प्रदर्शन गर्न सकेका छैनन् अहिले धेरै जस्ता खेलाडीहरू, र एक्सपेक्टेसन पनि त्यो अपेक्षा जुन हुन्छ त्यो जहिले पनि हाई रहने गर्दछ दर्शकको केही खेलाडीहरूबाट। अब त्यो एक्सपेक्टेसनलाई मिट नगरिसके पछाडि डेफिनेटली नराम्रो खेल्यो खराब खेल्यो भनेर भनेका हुन्छन्। अन साइडमा खेलेका छन् एक रनको लागि, दोस्रो रनका लागि दौडेका छन् र दोस्रो रन पनि पुरा हुनेछ। अहिले हामीलाई देखिरहेका छन् 150। थ्याङ्क यू सो मच सबैलाई, क्रिकेट राउतहरूलाई सपोर्ट गर्नुहोस्, आफ्नो माया दिनुहोस्। यसपालि ठुलो सर्टका लागि त्यस्तै रेड टेलिभिजनबाट तपाईँ हेर्न सक्नुहुन्छ, फेसबुक र युट्युब पेजबाट पनि त्यहाँ लाइभ चलिरहेको छ। राम्रो सट यो बल सीमा रेखा बाहिर जानेछ चार रनको लागि, यो भइरहेको छ। अब हेर्नुहोस् र मजा लिनुहोस्, अब अन्तिम अन्तिम ओभरहरू बाँकी छ, यसपछि पाँच बाँकी रहनेछ र पाँच ओभरमा यो अन्तिमको ओभरमा जुन प्रकारको क्रिकेट T20 क्रिकेटमा हुन्छन् त्यसकै अपेक्षा पनि यो हिसाबले 130 त पक्कै हुन्छ, पके पनि 130 होइन 150 जुन प्रकारले अब त्यो सनी हिट अप भइरहेका छन् र सनी सा एकचोटि खेल्यो भने अर्कातिर आशिक पनि छन्, कोही कसैभन्दा कम छैन र ह्याट्रिक छक्कामा 5000 पुरस्कार पनि छ। मलाई लाग्छ आज ह्याट्रिक छक्का लाग्नेछ भने यो दुवैमध्ये कुनै एउटा इनिङमा, र वडा अध्यक्षज्यू गौर अस्पतालका उनले यो पुरस्कार राखेका छन्। रन सङ्ख्या 99 पुगेको छ इनिङको 15 ओभर जारी छ। अहिलेसम्म सिधा ब्याटले खेलेका छन् सनीले, त्यो एउटा जुन मिस्टेक भएको थियो त्यसलाई सुधार्दै र ग्राउन्ड सट खेलिरहेका छन्, हावामा धेरै खेलेका छैनन्। यसपालि सट सनी साको हातबाट निक्लेको, ब्याटबाट निक्लेको थियो तर राम्रो फिल्डिङ, अन साइडमा खेलेका छन् र निकै नै टाइमिङ र पावर दुवै थियो, बिस्तारै हिट भइरहेका छन् सनी, खुलिरहेका छन् र योभन्दा पहिले कि सनी साको सुनामी आओस् विकेट पाउनुपर्नेछ वडा नम्बर छको टिमले। र यससँगै 90 पुगेको छ स्कोर, ओभर पनि सकिएको छ, 37 रनमा खसेको थियो चौथो विकेट र अब 90 रन 50 रनको पार्टनरसिप 53 रनको पार्टनरसिप भइसकेको छ सनी र आशिक। आवश्यकता थियो यो पार्टनरसिपले यस खेलमा फेरि पनि फर्काएर ल्याएको छ वडा नम्बर एकको टिमलाई। यो बेला बेलामा पार्टनरसिप चाहिएको हुन्छ जुन पनि टिमले खेलिरहेको छ र पावर प्लेमा विकेट घुमेको छ भने, त्यहाँ सबभन्दा इम्पोर्टेन्ट
पार्टनरशिप चाहिएको हुन्छ त्यहाँ सिंगल डबल को गेम स्टार्ट गर्नुस् तपाई थोरै रुक्नुस् र त्यो पार्टनरशिप ले नै तपाईको टिमलाई फेरि पनि जीवित बनाउनेछ त्यही भयो आज टीम को स्कोर 90 भइसकेको छ र 30 बल को खेल अझ पनि बाँकी छ 30 मा एटलिस्ट 50 त आउनै पर्छ तर यो क्रिकेट को गेम हो यहाँ दुई विकेट यो गयो भने फेरि त्यो पोसिबिलिटीज हामीले घटेको देख्न सक्छौ बट एटलिस्ट 120 प्लस त गर्ने नै छ 130 बल को खेल मा 30 रन पनि बनायो भने 120 हुनेछ 120 25 सागर जयसवाल ग्रेट जॉब ब्रदर थैंक यू सो मच सागर कोरिया बाटा देखि रहेका छन् सागर सीधा खेलेका छन् यसपाली फिल्डर राम्रो फिल्डिङ फेरि पनि अलिकति फिल्डिङ सुधार भएको छ मलाई लाग्छ केही एरियामा जुन फिल्डरहरू बसिरहेका छन् उहाँहरूले राम्रो बल समाइरहेका छन् तर केही फिल्डरहरू अलिकति सुस्त देखिएका छन् जसले गर्दा त्यो राम्रो फिल्डिङ हुन सकिरहेको छैन क्याचेसहरू छुटिरहेको छ मेयर कप 2080 को यो हो म्याच नम्बर 11 म्याच नम्बर 10 लाई जित्दै वडा नम्बर 3 को टिम सेमी फाइनलिस्ट बनेको छ कम्प्लिटली डोमिनेट गरे वडा नम्बर 8 लाई सिधा खेलेका छन् आसिक शाह को ब्याट बाट जाने छ यो 4 रन बिस्तारै यो इनिङ तातिदै छ यहाँ त फायर क्रैकर पनि पड्काउन सुरु गरिदिएका छन् कुन दर्शक हो कहाँका समर्थक हुन् मैले बुझ्न सकेन चौका लाग्यो भने यो वडा नम्बर 6 को डगआउट तिरै पटाका पड्काइरहेका छन् निराश समर्थकहरू छन् जस्तो लागिरहेको छ मलाई वडा नम्बर 6 को भाई बचाएर राख्नुस् तपाईको इनिङमा गर्नु होला विकेट गएपछि गर्नु होला र ग्राउन्ड भित्र त्यस्तो एक्टिभिटीज नगरिदिनु होला म रिक्वेस्ट गर्न चाहन्छु तपाई ग्राउन्ड बाहिर गर्नुस् इट्स योर राइट तर यसरी डिस्ट्र्याक्ट नगरिदिनु होला र यहाँ स्थानीय प्रशासनले पनि थोरै त्यो ध्यान दिनु पर्यो एक 40 रन को स्कोर में सनी शाह खेली रहेका छन् फैन फॉलोइंग 14 में आशिक इस पाली अपसाइड बंदा बाहर को बॉल लाई एक्स्ट्रा कवर सीमा रेखा बाहर पठाई दिया आशिक शाह ले यो अर्को चौका लागेको छ आशिक शाह को बैट ले र मलाई धेरै भन्नु पर्दैन आशिक शाह खेल्दैनन् त्यही विपक्षी टिमको लागि राम्रो हुन्छन् जुन दिन खेल्यो भने त्यो दिन त्यो सामत आएको छ त्यो टिमको दुईटा चौका त प्रहार गरेका छन् र चाँडै विकेट चाहिएको छ वडा नम्बर 6 को टिमलाई त्यो बडी ल्याङ्ग्वेज लुज गरेर हुँदैन यहाँ विकेट चाहिएको छ जसरी भए पनि विकेट निकाल्नुस् तपाई जालो बुन्नुस् पासो थाप्नुस् तर विकेट निकाल्नुस् यसपालि ट्याप गरेका छन् र यो क्विक रन हुनेछ एक राम्रो क्रिकेट स्मार्ट क्रिकेट आसिकको बाउन्ड्री आइसकेको थियो र उनले स्ट्राइक 100 अफ फोर वडा नम्बर 1 जुन कन्डिसनबाट आएको थियो यो टिम फेरि पनि अब कमब्याक गरिसकेको छ र अब अनस्टपेबल थोरै सनीलाई पनि स्ट्राइक दिएका छन् यस ओभरमा निकै नै राम्रो क्रिकेट दुईवटा चौकापछि सिङ्गल सनीले सुरुवात गरेका थिए सिङ्गलबाट र अब ग्लोभ्सलाई कसिलो बनाउँदैछन् सनीले पनि खराब बल सीमा रेखा भित्र रुक्दैनन् जहाँसम्म मलाई लाग्छ अब त्यही भएर तपाईँ कसिलो बलिङ गर्नुहोस् राम्रो बल यो थोरै स्टम्पमा थियो हाइट त थियो तर रुम धेरै पाएका थिएनन् सनीले एक 40 रन बनाइसकेका छन् सनीले के अर्धशतक पुरा गर्नेछन्
यो कमब्याकले अब विन प्रिडिक्सन 85% एन्ड 50% दर्शकले भनिरहेका छन्। अब 85% को र 50% को त्यो आफै अनुमान लाउनुस् तपाई। क्लीन बोल्ड गरिदिए, विकेटको आवश्यकता थियो, सेक पप्पूको एग्रेसन, गो ब्याक टु पभिलियन भनेर सनीलाई भनिरहेका छन् र विकेट गुमेका छन्। 41 रन बनाएका थिए सनीले, थोरै दबावमा आएर विकेट, ठुलो विकेट गुमेको छ। यो कमब्याकको आवश्यकता थियो वडा नम्बर 6 को टिमलाई। निराश पभिलियन फर्किँदैछन् सनी। यो विकेट रन त खर्चेका छन् पप्पूले, तर विकेट सम्झन लायक रहनेछ। क्लिन बोल्ड गरिदिए, 68 नजिक 41 रनमा खेलिरहेका थिए। निराश देखिन्छन् सनी, तर टिमलाई राम्रो स्थितिमा पुर्याइदिए। जुन स्थितिमा टिम रहेको थियो 35-36 रनमा 7 विकेट घुमिसकेको थियो, त्यहाँबाट टिमलाई सयसम्म पुर्याउनु र 41 रन बनाउनु सराहनीय इनिङ खेलेर फर्किँदैछन् सनी। माई फेभरेट प्लेयर वडा नम्बर 1 को आशिक शाह भनेर पिएम पिके भनिरहेका छन्। आई एम वाचिङ फ्रम मलेसिया। रन संख्या 100 रन मा यो 5 विकेट गुमेको छ। इनिङको 17 ओभर छ जारी। र हामीले यो लाइभ टेलिकास्टलाई हेरिरहेका दर्शकबिन, तपाईँ कहाँ कहाँबाट हुनुहुन्छ एकचोटि कमेन्ट गरिदिनु होला। हामीले पनि थाहा पाउनु पऱ्यो, हामीले पनि कि हामीलाई दर्शकले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ। यो रौतहटको गौरमा मेयर कप चलिरहेको छ र 9 वडाको पार्टिसिपेट रहेको थियो, जहाँ रन रेटको आधारमा एउटा टिम बाहिरियो र 8 टिममा क्वार्टर फाइनल खेलिँदैछ, जहाँ आज पहिलो क्वार्टर फाइनल खेल 3 वडाले जितेको छ, 2 जारी छ। आशिक शाह स्विङ एन्ड मिस जोरले ब्याट चलाइरहेका छन्। ह्याड लक सनी धेरै राम्रो खेल्यो विक्रमले भनिरहेका छन्। मिलिट्री हस्पिटल बर्दिवासबाट वीरेन्द्र गुप्ता भनिरहेका छन्, थ्याङ्क यू सो मच, म सबैभन्दा टाढादेखि देख्दैछु। प्रवीण देवरेवाल भनिरहेका छन्, गुड नेपाली दाई, गुड नेपाली, म टाढाबाट देख्दैछु। बौद्धिमाई नगरपालिकाबाट सुधीर छन्, रौतहटबाट, रौतहटको कुन ठाउँबाट त्यो लेखिदिनु होला। गौरबाट जितेन्द्र शाह हुनुहुन्छ, वेल डन सबगढा टिम, यो विकेटले मोमेन्टम ल्याएको छ। अनिल छन् त्यहाँ, रनआउटको सम्भावना बनिरहेको छ र रनआउटमा 2 विकेट त्यस ओभरमा साशिक शाहको विकेट गुमेको छ र उत्साह हामीले देख्न सक्छौँ। रन बनाउने खेलाडीको विकेट, पहिल्यै हार मानेका थिए, एफर्ट देखिएन यो रन लिँदाखेरि। 100 रनमा यो अर्को विकेट गुमेको छ। अब फेरि पनि यस खेलमा फर्किएको छ वडा नम्बर 6 टिम। रोहित छेत्री नयाँ ब्याटरको रूपमा ग्राउन्ड भित्रिँदैछन्। एफर्ट देखिएन आशिकबाट, जुन प्रकारले दौडिरहेका थिए, थोरै स्प्रिन्ट गर्नुपर्ने थियो तर उनले गरेनन्। एउटा छोटो र मिठो इनिङ खेलेर गएका छन्, तर टिमलाई आवश्यकता थियो अझ खेल्नुपर्ने। गौर 2 इट्स अविनाश भनेर छन्। केटिएमबाट पिके, कतारबाट आजाद आलम छन्, ब्रिजेश पासवान गौरबाट छन्, आइएम फ्रम गुजरात भनेर छन्, एमडी मुन्ना इन्डियाबाट रविन्द्र छन्, देखिरहेको सबै ठाउँमा बसिरहेका छन् र यस खेललाई देखिरहेका छन्। पोखराबाट चन्दन जयसवाल, यसरी सर्वे गर्दाखेरि, इन्भेस्टिगेसन गर्दै जाँदाखेरि पाउँछन् कि गौरकै यही राइसुलमा बसेर म्याच देखिरहेका छन् र म पोखराबाट म्याच देखिरहेको छु। रमाइलो भइरहेको छ अहिले दर्शकबिन। वडा नम्बर 1 र वडा नम्बर 6 बिच यो गेम चलिरहेको छ। टस जितेर पहिले ब्याटिङ गर्दै वडा नम्बर 1 को टिमले 100 रनमा 6 विकेट गुमाएको छ।
मी लङ अफमा फिल्डर छन् एक रन पुरा गरेका छन् बललाई आउन दिए आफू समक्ष बल निर जान भन्दा पनि एक रन यहाँबाट एटलिस्ट सम्पूर्ण ओभर खेलेर एउटा डिसेन्ट टोटल बनाउनु पर्ने आवश्यकता छ सबगरासँग पनि राम्रो ब्याटिङ अट्याक रहेको छ इनिङको 17 ओभर छ जारी र वडा नम्बर एक को जुन रेकर्ड रहेको छ वाइड र एक्स्ट्रा रन फाल्न त्यो 20-25 रन भन्दा कम छैन सो जुन यो स्कोर बनाउँदैछ यदि त्यो आज यस एक्स्ट्रा रन आयो भने यो टार्गेट अझ छोटो बढ्ने छन् र त्यसलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ जुन टार्गेट तपाईँले सेट गर्नुभएको छ त्यसलाई डिफेन्ड गर्न अतिरिक्त रन र राम्रो फिल्डिङ राम्रो बलिङ हुनुपर्छ अझ पनि टार्गेट सेट हुन बाँकी छ 17 ओभर सकिएको छ रन सङ्ख्या 101 छ विकेटको नोक्सानीमा वडा नम्बर एकको टिम साउथ कोरियाबाट सागर जयसवाल छन् पक्कै पनि कमेन्ट सेक्सनमा र सँगै यहाँ थ्रो त लागेको छ अपिल पनि तर रङ एन्डमा मलाई लाग्छ थ्रो गरिदिए पुगिसकेका छन् त्यही भएर अम्पायर पनि अनमुभ रहे नन स्ट्राइकर एन्डमा थ्रो गरेको भए सम्भावना बन्न सक्थ्यो होला अजित र रोहित छन् अजित जयसवाल र रोहित छेत्रीको यो पार्टनरसिप अगाडि बढ्दै आई एम वाचिङ फ्रम मलेसिया भन्दैछन् शाह रूपलालले इलामबाट छु भनेर अल्ताफ अनवर ओके यहीँ कासनबाट इलाम बस्ने गर्छन् यहाँ फेरि पनि रनआउट त प्रयास त गरेका थिए तर सुरक्षित रहनेछन् ब्याटर गौरबाट छु भनेर विक्रम हुँदैछन् ओके थ्याङ्क यू सो मच अब म कमेन्टतिर फेरि फर्किनेछु बेला बेलामा कमेन्ट पक्कै पनि हामीले पढ्नेछौँ तपाईँहरूको इनिङको 18 ओभर जारी छ रन सङ्ख्या 105 रन बलिङ गर्दैछन् अनिल शाहले आफ्नो स्पेलको अन्तिम ओभर नगरपालिका एन्डबाट खेल्दै अपिस्टमको बाहिरको बल थियो फेरि पनि डटेड डेलिभरी तल बसिरहेको छ बल अझ पनि थोरै रोलिङ गर्नुपर्ने आवश्यकता छ अब विकेटलाई हाफ अफ द गेम भइसकेको छ र एउटा विकेट अझ पनि युज गरिएको छैन एउटै विकेटमा गेमहरू गरिएको छ यसपालि मिड विकेटमा पुल गरेका छन् फिल्डर डिपमा बसिरहेका थिए र स्क्वेयर अफ द विकेट बस्दाखेरि तपाईँलाई थाहा हुनुपर्छ कि बलले डाइरेक्सन चेन्ज गर्ने गर्छन् र त्यही भयो फाइनल स्क्वेयर लेग सीमारेखा बाहिर गएको छ 4 रनको लागि हिजो पनि यो कुरालाई मैले सम्भवतः भनेको थिएँ पहिलो या दोस्रो इनिङमा तपाईँ स्क्वेयर अफ द विकेट बसिरहनु भएको छ भने स्क्वेयर लेग या पोइन्टमा त्यहाँ गएको बलले डाइरेक्सन चेन्ज गर्ने गर्छ र यो कुराका लागि तपाईँ पहिलेदेखि तयार बस्नुपर्ने हुन्छ चौकाबाट उलेका छन् रोहित छेत्रीले आफ्नो ब्याटबाट यस चौकाले स्कोरलाई 109 पुर्याएको छ अनसाइडमा राम्रो खेलेका छन् रोहितले फुलर लेन डेलिभरी स्टम्पमा टार्गेट गरेको थियो अनसाइडमा खेल्दै एक रन पुरा गरेका छन् अर्कोतिर अजित रहेका छन् खेल दिन सक्छन् खेलाडीहरूले तर जुन दबाबबाट सनी र आशिकले निकाले टिमलाई
त्यहाँ यदि विकेट घुमेको भए धेरै अप्ठ्यारो हुने थियो वडा नम्बर 1 को टिमलाई र अब कतिको टार्गेट सुरक्षित रहने छ वडा नम्बर 1 को लागि त्यो भन्न सकिदिन किनभने हिजो वडा नम्बर 6 को टिमले राम्रो ब्याटिङ गर्यो मिनाजले अन्तिम समयसम्म खेलेका थिए त्यस्तै ओपनमा राम्रो पार्टनरशिप भएको थियो मिडिल अर्डरमा राम्रो पार्टनरशिप भएको थियो र निकै नै इन्ट्रेस्टिङ गेम खेल्दै लडेर हारेका थिए वडा नम्बर 6 को टिम वडा नम्बर 9 सँग सो त्यही भएर पनि हुन त बलिङ अट्याक राम्रो रहेको छ वडा नम्बर 1 को तर यो क्रिकेट हो यहाँ राम्रो बलरहरूले नै टार्गेट गर्ने गर्छन् कहिलेकाहीँ खेलाडीहरूले र आज फरक लयमा देखिएको छ वडा नम्बर 6 को टिम गल्तीहरू धेरै भएको छ पुल गरिदिएका छन् यसपालि डिप अफ द क्रिज गएर र दुईचोटिमा बललाई यस नो फेरि यस भनेर तेस्रो रनका लागि दौडेका छन् र रमाइलो फिल्डिङ भइरहेको छ एकले अर्कालाई दिने उसले अर्कालाई दिने यो बल स्टम्पमा नलागेको भए फेरि पनि एक रन हुन सक्थ्यो किनभने हातले समाउनै गएका थिएनन् यसको फाइदा भइरहेको छ वडा नम्बर 1 को टिमलाई इनिङको 18 ओभर चलिरहेको छ 113 पुगेको छ स्कोर कटर फालेका थिए यसपालि फेरि पनि रनआउटको लागि कराइरहेका छन् नजिकी फिल्डरहरू विकेट किपर आफै दौडेका थिए बललाई फिल्ड गर्न बाइकको रूपमा यो रन आएको छ र ओभर पनि सकिएको छ इनिङको 18 ओभर र पावर आफ्नो 4 ओभरको स्पेल पनि सकाएको छ अनिलले 35 रन खर्चेर 1 विकेट 114 रन 18 ओभर समाप्ति पश्चात स्टेप आउट गरेर खेलेका छन् यसपालि रन आउनेछ एक दौडिसकेका छन् दोस्रोको लागि पुरा आउनेछ रन मिसफिल्ड यस दुई रनले 117 पुर्याउनेछ स्कोरलाई रोहित छेत्रीले प्रुभ गर्दैछ मसँग पनि पोटेन्सियल छ भनेर विक्रमले भन्दैछन् पक्कै पनि पहिलो छक्का यो ठुलो बााउन्ड्रीमा रोहित छेत्रीले नै लगाएका थिए र आज सिङ्गल डबल खेलिरहेका छन् स्टेप आउट गरेर त खेल्ने प्रयास गरेका थिए एक्स्ट्रा ओभरमा र दुई रन त्यहाँबाट अजितको ब्याटबाट थियो गुड इभिनिङ बिलाल शेख जोरले हिर्काउने प्रयास फेरि पनि विकेट किपरले छोडेका छन् र एक रन बन्नेछ रोहितले गर्छ भनेर विजेन्द्र लाल दासले भन्दैछन् वडा नम्बर 5 खेल्दै खेल्न आउँदैछन् सम्भवत अर्को भोलिको क्वार्टर फाइनल खेल दिपेन्द्र शाह बलिङ गर्दैछन् नेपाली भने कुनै पनि रन भेट्ने छैनन् वार्ड नम्बर 6 गुड फिल्डिङ भनेर भन्दैछन् एकजना यसपालि रोहितको ब्याटबाट तल त फिल्डर छन् र यो के भयो प्रयास त गरिसकेका थिए रोहितले रनआउटको सम्भावना पनि छ यहाँ रनआउट भएका छन् अजित क्याच नभए पनि रनआउटको रूपमा विकेट घुम्नेछ क्विक दौड्नु पर्ने थियो अजित जायसवालको विकेट यहीँ घुम्नेछ र विकेट नम्बर 7
घुम्ने छ साहिल पर्खाइमा थिए कि कतिखेर विकेट घुम्छ र साहिल भित्र जान्छ भनेर यो इनिङको 19 ओभर चलिरहेको छ साहिलले केही गर्छन् भने दर्शकको अपेक्षा रहेको छ एकजना दर्शकले 100 बनाउँछ भनेर सुपर स्टार भनेर पहिल्यै फुलाइदिएका थिए साहिललाई तर आवश्यकता छ टिमलाई यहाँ टिमको डेथ ओभरमा रन बनाउनु पर्नेछ अब त्यो के गर्छन् छेत्रीले फेरि पनि प्रयास गरेका थिए तर पावर पुगेन अझ जिम गर्नुपर्ने हुन्छ छेत्री हुँदैन यो त एउटा त्यो अस्ति त्यो धोकाले लागेको हो र ग्राउन्ड कमेन्ट्री पनि चलिरहेको छ एक्चुअली थोरै रमाइलो भइरहेको छ र यो कमेन्ट्रीको फिड टेलिभिजनमा पनि गइरहेको छ सो क्याच छुटेको छ यो क्याच हुनुपर्ने थियो यो अर्को ठुलो सट खेल्ने प्रयास हावामा बल डिप लङ अनमा फिल्डर बल मिड अनमा खसेको छ दुई रनका लागि फेरि पनि दौडेका छन् डिरेक्ट हिट लागेको भए यहाँ सम्भावना बन्न सक्थ्यो रोहितले आफ्नो विकेट बचाउन साहिल शाहले विकेट जोगाउन डाइभ लगाएका छन् ब्याटिङ गर्ने अवसर छोड्ने छैनन् यहाँ मनमा आउँछ कि ब्याटिङ गर्न गए रन आउट स्वीकार छैन पुरा डाइभ लगाएका छन् साहिलले र 19 ओभर सकिएको छ रन सङ्ख्या 121 रन अन्तिम ओभर बाँकी छ र अब स्ट्राइकमा साहिल शाह रहनेछन् हेरौँ साहिल शाहको ब्याटिङ अन्तिम ओभर रहेको छ र यस अन्तिम ओभरमा मिनाज आफै आएका छन् त्यो रन जोगाउनु पर्नेछ आवश्यकता पनि छ हटेर खेल्ने प्रयास पहिलो बल डट र यो जुन हटेर खेलिरहेका छन् ठुलो सट खेल्ने प्रयास तर मलाई लाग्छ यहाँ टिमलाई रनको आवश्यकता छ त्यो अनुरूप खेल्नुपर्ने हुन्छ बलको मेरिटमा खेल्नुपर्ने हुन्छ अलिकति इन्फ्लुएन्स गरिदिए पब्लिकले उनलाई सपोर्टरलाई तर टिमको लागि खेल्नुपर्ने हुन्छ यहाँ जति रन बचाए त्यति बेस मिनाज अन्तिम ओभर गर्दैछन् फेरि पनि हटेर खेल्ने प्रयास यति धेरै हटेका थिए र वाइडका लागि कल गरिरहेका छन् दुई दोस्रो बल डट भएको छ केही कुराकानी गर्न गएका छन् रोहित साहिलसँग अझ पनि चार बल बाँकी रहेको छ मिनाज अहिलेसम्म राम्रो बोलिङ गरिरहेका छन् सक्दो रन जोगाउनु पर्ने आवश्यकता छ 121 रन छ जुन कि आफैमा अलिकति ठुलो बलरहरू जुन प्रकारको छ तर यहाँबाट जोगाउनु पर्नेछ यो वाइड धेरै नै टाढा फाल्न पुगे यसपालि अतिरिक्त रन यदि खर्चियो भने आज वडा नम्बर 1 र यदि विकेट गुमाएन भने वडा नम्बर 6 टिमले एउटा पार्टनरसिप गर्न सक्यो भने यो चेज अप्ठ्यारो हुने छैन विकेट लिनुपर्ने हुन्छ दोस्रो इनिङमा त्यही अनुरूप खेल्नुपर्ने हुन्छ तपाईँले टार्गेट पाइसक्नु भएको छ अझ पनि यसमा 4-5 रन या जति रन थपे पनि टार्गेट धेरै ठुलो पनि छैन उठाएर खेलेका छन् साहिल तल छन् मिनाज आफै यस क्याचसँगै साहिल शाहको इनिङ समाप्त बिना रन बनाइकन पवेलियनको बाटो 119 पछि रन आएको छ 3 रन र 122 रन रहेको छ टिमको र त्यहाँ अर्को विकेट घुमेको छ 119 खसेको थियो 7 विकेट र 8 विकेट 122 नयाँ ब्याटर ग्राउन्ड भित्रिँदैछन् र 3 बल बाँकी रहेको छ अब यस पहिलो इनिङको समाप्तिमा
पक्की पनि नीरज जायसवाल टिममा हुनुपर्थ्यो तर मेयर कप खेलिरहेका छैनन् नीरज जायसवालले युवाहरूलाई चान्स दिएका छन् यसपालि दुईटा प्लेयर पनि नयाँ पाएको छ रवि जायसवाल र नसरुद्दिनको रूपमा तीन बल बाँकी रहेको छ खेल्दै रनका लागि गएका छन् नसरुद्दिन दोस्रो रनका लागि दौडेका छन् र दोस्रो रन पनि पुरा भएको छ आउने बित्तिकै पहिलो बलमा स्क्वेयर कट गरेका छन् ब्याटले खेलेका छन् जुन कि राम्रो पनि हो नसरुद्दिन मलाई लाग्छ थोरै माथि आउनुपर्ने थियो साहिलको ठाउँमा नसरुद्दिन आउनुपर्ने थियो टिमको दृष्टिकोणले हेर्ने हो भने र त्यहाँ कृपया सीमारेखामा त बाहिर बस्दिनु होला दर्शकबिन तपाईँहरू तपाईँको जे समस्या छ तपाईँ सीमारेखा बाहिर तपाईँ आफ्नो गर्नु होला हाम्रा भोलेन्टियर र यहाँ उपस्थित प्रहरीलाई पनि म आग्रह गर्न चाहन्छु सीमारेखा बाहिर त्यहाँ केही म्याटर भएको छ त्यो म्याटरलाई सर्ट आउट गरिदिनु होला प्रशंसकहरू आफैमै भिडिरहेका छन् बिलाल शेखले वडा नम्बर छको टिमलाई सपोर्ट गरिरहेका छन् राम्रो पनि हो सपोर्ट गर्नुहोस् यो अन्तिम ओभर हो दर्शकबिन मेयर कप 2080 को यो दोस्रो क्वार्टर फाइनल खेल नसरुद्दिनको ब्याटबाट निक्लेको छ एक रन त पुरा भइसक्यो कि दोस्रोको लागि जानेछन् रोहित दौडिसकेका छन् दोस्रो रन पुरा गर्ने क्रममा यहाँ विकेट गुम्ने छ रन आउटको रूपमा र अर्को विकेट विकेट नम्बर 9 र अन्तिम बल पनि थियो एक रन मात्र जोडिनेछ यसरी 125 रनमा 9 विकेट गुमाएको छ वडा नम्बर 1 को टिम 126 बनाउनु पर्ने छ जितको लागि वडा नम्बर 6 को टिमलाई दोस्रो इनिङमा हामी फेरि पनि लाइभ कमेन्ट्री र एक्सनका साथमा उपस्थित हुनेछौँ त्यति जेलका लागि स्टे ट्युन विथ अस
र कृपया दर्शकबिन अब ग्राउन्ड खाली गरिदिनु होला। दोस्रो इनिङको खेल सुरु हुन गइरहेको छ, सो ग्राउन्डलाई खाली गरिदिनु होला। तपाईँ सम्पूर्ण बाहिर आइदिनु होला ग्राउन्ड भन्दा।
126 रन को लक्ष्य प्रस्तुत गरेको छ वडा नंबर एक को टीम ले वडा नंबर छ समक्ष बैटिंग का लगी अब्दुल अलीम र अरविंद शाह आएका छन् हिजो राम्रो बैटिंग गरेका थे पार्टनरशिप गरेका थे बॉलिंग बाट सनी शाह ले सुरुवात गर्दै छन् एक रन आएको छ कट गरिदिए तर थर्ड म्यान मा फिल्डर बाहिर राखेका छन् अर्को रन आउने छ टीम को लागि बाइक को रूप में पहिलो रन थियो र दोस्रो ब्याटले जनसंख्या दुई मा पुगेको छ र सुरुवात भएको छ रनले वडा नंबर छ समक्ष 126 मात्र रन रहेको छ 120 बल मा बनाउनु पर्ने यहाँ पार्टनरशिप बनाउन सक्यो भने वडा नंबर छ को टीमले डेफिनेटली यो टार्गेटले चेज गर्न सक्नेछ क्लीन बोल्ड गरिदिए क्रस खेल्न गएका थिए र स्टम्प लाई उखेलिदिए सनिसा पहिलो ओभरमा पहिलो विकेट तल रहेको बल थियो मलाई लाग्छ थोरै मुभमेन्ट पनि गरेको थियो खसेर बल भित्र आएको थियो जलाई बुझ्न सकेनन् र अब्दुल अलीमलाई फर्किनु पर्ने हुन्छ पभिलियन हिजो राम्रो खेले तर आज फरक टिम छ फरक बलरहरु बोलिङ गरिरहेका छन् क्रस खेल्न गएका थिए सीधा ब्याटले ट्राई गरेका थिए तर त्यो क्रस बनिरहेको थियो बलको लाइनलाई जज गर्न सकेनन् र यसरी पहिलो विकेट गुमेको छ वडा नम्बर 6 को रन संख्या 2 नयाँ ब्याट्सम्यानको आगमन अनिल आउँदै छन् ब्याटिङको लागि अनिल शाह र विकेट आउट भइसके पछाडि समयमै तपाईले क्रिज सम्म पुग्नु पर्ने हुन्छ अदरवाइज टाइम आउट पनि हुन सक्नुहुन्छ यसपाली पनि यो अर्को विकेट पहिला प्याड त्यसपछि विकेट दोस्रो घुम्ने छ सनिसाको यस ओभरमा यो अर्को विकेट अन अ ह्याट्रिक वडा नम्बर 1 का टीम क्याप्टेन र स्टम्प पनि टुटेको छ जुन गतिले बल फाल्ने गर्छन् स्टम्पमा थियो बल अन अ ह्याट्रिक सनिसा स्टम्प पठाइदिनु होला त्यो स्टम्प टुटेको छ हाम्रो स्वयंसेवक बंका जी
नया ब्याट्सम्यान को आगमन भएको छ यहाँ ह्याट्रिक सनी शाह चार बॉल में चार विकेट वडा नंबर तीन का धर्मेन्द्र शाहले प्राप्त गरेका थिए पहिलो ह्याट्रिक विकेट टेकर विथ फोर विकेट सनी पनि छन् ह्याट्रिक में इस पाली स्टम्प को लाइन में थियो खेली दिए विकेट कीपर बैट्समैन छन् र ह्याट्रिक को मौका गुमेको छ पहिलो ओवर छ दुई विकेट गुमाएको छ दुई रन में 126 रन अब टाड़ा देखिएको छ वडा नंबर छ लाई निकै नै टाड़ा जुन ओपनर माथि जुन भरोसा देखाइएको थियो अनिल राम्रो बैटिंग गर्न सक्थे दुवै नै पवेलियन फर्केका छन् र सजिलो हुने छैन यो चेज वडा नंबर छ लाई 126 रन चेज गर्न पहिलो ओवर सनी गर्दै दुई विकेट प्राप्त गरेका छन् यसपाली हटेर खेल्ने प्रयास र डटेड डिलिभरी र अब स्टम्प परिवर्तन हुनेछ पहिलो ओभरमा जुन स्टम्प टुटेको थियो पहिलो ओभर समाप्ति पश्चात दुई रन दुई विकेट वडा नम्बर 6 ले चेज गर्दै छ 126 रनको लक्ष्य शॉट खेलेका छन् फिल्डर त दौडिरहेका छन् अन्त्य त बललाई रोकेका छन् रवि शाह बोलिङ गर्न आएका छन् पहिलो ओभर र यस बीचमा दौडेका छन् दुई रन चारमा पुग्ने छ स्कोर यो राम्रो टर्न थोरै हावा दिएका थिए बललाई खसेर भित्र आएको थियो अफ स्पिन रवि गर्दै छन् पहिलो ओभर
तेस्रो ओभर लिएर बलिङ गर्न आएका छन् इनिङका दोस्रो ओभर व्यक्तिगत सनी पहिलो ओभरमा दुई विकेट प्राप्त गरेका थिए ब्याट्सम्यान फैजल रहमान छन् डटेड डिलिभरीहरू अहिले डिल गरिरहेका छन् तल रहेको बल र डटेड डिलिभरी ब्याट मात्र चलाइरहेका छन् युवाको विकेट गुम्नेछ सनी शाहको तेस्रो विकेट टिमको पनि तेस्रो चार रनमा तेस्रो विकेट के 50 रन पुरा हुन्छ आज वडा नम्बर 6 को डोमिनेट गरिरहेको छ वडा नम्बर 1 ले र सनीको तेस्रो विकेट कति रन बनाउन सक्छ 126 को टार्गेट छ के 26 रन जोड्न सक्छ वडा नम्बर 6 को टिमले खेल्नु पर्ने हुन्छ यहाँ अब तल्लो क्रममा ब्याटरहरू छन् कि छैनन् तीन विकेट प्राप्त गरेका छन् सनीले नयाँ ब्याट्सम्यानको आगमन भएको छ यो पनि निकै क्विक रहेको थियो यो बल चारमा तीन विकेट शून्यमा तीनवटा ब्याट्सम्यान पवेलियनको बाटो पहिलो ओभर गर्न आएका थिए दुई विकेट दोस्रो ओभर गर्न आएका छन् र फेरि पनि एक विकेट रन चाहन्थे तर रन बन्ने मौका छैन रुकिरहेको रन चार रन मेड एन ओभर विकेट फालेका छन् सनीले वेल बल्ड र फेरि पनि अब हाम्रो फेसबुकका केही कमेन्ट्सहरू पढ्ने बेला भएको छ कमेन्ट रिडिङ मोड अन गरेको छु मैले सो यहाँ उपस्थित नेक्स्ट ओभर आशिक भन्दैछन् शेख ग्यासुद्दिन रविले बोलिङ गर्दैछन्
यसपाली सफल गरेका थिए अफ स्टम्पमा त्यो लेगतिर टार्गेट गर्न खोजेका थिए रविलाई हिर्काउने। दोस्रो ओभर गर्न आएका छन् रवि, तीन विकेट शनिले प्राप्त गरेका छन् र तिनवटा ब्याट्सम्यान शून्यमा गएको छ भनेपछि यो चार रन दुई तिन रन अरविन्द शाहको ब्याटबाट र एक रन वाइड र एक रन लेग बाई जुन छ त्यो अरविन्दले लेग बाई थियो र एक रन वाइड, कुल चार रन रहेको छ इनिङको चौथो ओभर छ जारी। पाँच रन रहेको छ र फेरि पनि रन आएको छ, सातमा भइसकेको छ स्कोर। यहाँ स्टम्प आउट गर्ने प्रयास गरेका थिए रवि शाह बोलिङ गर्दै। पालिका कप 2080 फागुनको दोस्रो साताबाट सुरु हुन गइरहेको छ, अझ पनि कुराकानी चलिरहेको छ जहाँ 18 पालिकालाई सहभागी गराउने रौतहट जिल्ला क्रिकेट सङ्घको प्रयास रहनेछ र तपाईँहरू पनि आफ्नो ठाउँबाट स्थानीय तहका प्रमुखहरूलाई एज अ प्लेयर हुनुहुन्छ भने यो कुरा राख्नुहोस्, यो पालिका कप छ र पार्टिसिपेसन गर्नलाई 19 गते फागुन 19 गते सुरु हुनेछ पालिका कप 2080, डेट पनि आइसकेको छ। यो टर्नको लागि परिचित छन् रवि, रौतहट जिल्ला क्रिकेट सङ्घको ठुलो घोषणा पालिका कप 2080 फागुन 19 गतेबाट सुरु हुने भयो। भर्खरै प्राप्त सूचना अनुसार अपिल थोरै केको थियो तर एक रन हुनेछ यहाँ। सबगडा 26 अल आउट हुन्छ भनेर रोशन राजपूत, इट्स अ गेम त्यस्तो भन्न मिल्दैन। हवामा र क्याच छुटेको छ यहाँ, रवि जसवाल थिए, एउटा विकेट अझ हुन सक्थ्यो तर क्याच छोडेका छन्, पुरै निराश, तर फेरि अर्को अपर्च्युनिटीलाई खोज्नुपर्ने हुन्छ। इन्ट्री गर्नलाई तपाईँले आफ्नो पालिकाबाट पालिकाको टिम आउनुपर्छ, जस्तै बौद्धिमाई नगरपालिका अझ पनि जति पनि नगरपालिकाहरू छ त्यो सब आउनुपर्नेछ, त्यहाँबाट तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ। त्यहाँ तपाईँले आफ्नो नगर प्रमुखलाई भन्नुहोस्, सबै पालिका क्लिन बोल्ड, चौथो विकेट सनी शाहको नाउँमा, आज हल लिएर जानेछन् सनी शाहले, चार विकेट त यो भइसकेको छ, चारवटै क्लिन बोल्ड गरेका छन् सनीले, स्टम्पमा बल फालिरहेका छन्, तेज बल रहेको छ जसले गर्दाखेरि रियाक्सन टाइम समेत भेट्न सकेको छैन बलरले, ब्याट्सम्यानले र यसरी चौथो विकेट गुमेको छ। रन सङ्ख्या 12 पुगेको छ, सिक्स विकेट लिने लिन्छन् सनी दाईले, रोशन राउतले भन्दैछन् सनी शाह विल टेक 10 विकेट, यो रेकर्डै भन्नेछ फेरि। इनिङको यो 5 ओभर चलिरहेको छ, सनीले तेस्रो ओभर गर्दै पछिल्लो ओभर मिडन ओभर विकेट गरेका थिए, पहिलो ओभरमा 2 विकेट, दोस्रोमा 1, तेस्रोमा 1, अझ पनि बल बाँकी छ, पहिलो बलमा विकेट गुमेको छ, इनिङको 5 ओभर छ र लगभग हाफ अफ द टिम डगआउटको बाटो, 12 रन भइसकेको छ, 126 को टार्गेट छ, 4 विकेटको क्षतिमा
र एकहोरो यस खेललाई तान्दै वडा नम्बर एक को टिमले यहाँ पार्टनरशिप चाहिएको छ, एउटा जित हार डजन्ट म्याटर, एउटा पार्टनरशिप हुनुपर्ने छ, एउटा राम्रो क्रिकेट खेल्नुपर्ने छ वडा नम्बर छले। यो राम्रो सिधा ब्याट चलाए, क्लीन बोल्ड भित्र आएको बल र 5 विकेट हल सनिसा। अहिले सम्म कुनै पनि इनिङमा सर्वाधिक विकेट लिने खेलाडी बनेका छन् सनी, 5 विकेट यस मेयर कपको प्रतियोगितामा, र अझ पनि आउन बाँकी नै रहेको छ। यो अर्को विकेट र सेलिब्रेसन नर्मल नै रहेको छ, स्टम्प भाँचिएको छ, आज मगाइलिनुस् 3-4 वटा एक्स्ट्रा स्टम्प। दुईवटा स्टम्प तोडिसकेका छन् सनीले, र अझ पनि लोडिङमा रहेको छ जुन प्रकारले गरिरहेका छन्। र मिराज आएका थिए, आउट भएका छन्। राकेश खेलिरहेका छन्। अब नयाँ ब्याट्सम्यानको आगमन, 4 जना ब्याट्सम्यान शून्यमा आउट भएका छन्, 1 जना ब्याट्सम्यान 4 रनमा, र अर्का 1 जना खेलिरहेका छन् 2 रनमा, राकेश शाह।